안녕하세요, 여러분들이. 아주 아니, 모럴 question set practice गर्न गइरहेका छौ. Physical class मा समेट्न नसकेको यो content लाई म online मार्फत video बनाउँदै छु. आशा छ विद्यार्थी भाइ बहिनीहरू विद्यार्थी साथीहरूलाई सहयोग पुग्ने छ. यसमा हामीले झन्डै 2000 question हरू लाई हल गर्छौ है. यसमा के छ भने सुरुमा हेरौँ. हामीले चित्र हेर्दैछौँ. सुरुमा सुरुमा सजिलो लेभल क्वेसनहरू छ, बिस्तारै हार्ड हुँदै जान्छ. चित्रहरू छ यसमा सुरुमा सामान्य खालको, तर हामीले मोटामोटी सुरुदेखि नै हेर्छौँ किनभने यहाँ कन्सेप्ट अलिक बुझ्न जरुरी छ. इल्बन बुथ इवेगन काजी थाम खुरी मूल फोगो मान्नुन थानना मन्जाङुल खुरी सिप्सियो भनेको छ. दिएको चित्रलाई हेरेर मिल्ने शब्द वा वाक्यलाई छान्नुहोस् भनेको छ है. अब हामी क्वेसन नम्बर वानदेखि हेर्दै जान्छौँ. यो पक्की पनि चिन्नुहुन्छ, झोलाको चित्र दियो. अब झोला यस्तै दिन्छ भन्ने छैन, विभिन्न प्रकारको झोला दिन सक्छ तपाईँहरूलाई परीक्षामा. अप्सन हेरौँ. खाबाङ, खाबाङ भनेको झोला, त्यस्तै गरेर खोङसेक, खोङसेक भनेको फेरि नोटबुक कपी होइन, त्यस्तै गरेर सुछप भनेको छ. सुछप भनेको सानो खालको नोटबुक अथवा पकेट डायरी होइन, त्यस्तै गरेर आनगेङ भनेको छ. आनगेङ भनेको चस्मा हो. यसको एन्सर खाबाङ मिल्ने भयो, एक नम्बर मिल्ने भयो. क्वेसन नम्बर दुई हेर्नुहोस्. यो कोइँचीको चित्र दियो हामीलाई. अब कोइँचीलाई के भन्छ कोरियनमा थाहा हुनु पऱ्यो. अप्सन नम्बर एकमा खाल भनेको छ. खाल भनेको चक्कु हो. त्यस्तै गरेर खाउई भनेको छ. खाउई भनेको कोइँची हो. त्यस्तै गरेर छत्काराक भनेको छ. छत्काराक भनेको चपस्टिक, जुन कोरियामा खाना खाने बेलामा प्रयोग गर्छ. दुईवटा काँटा, दुईवटा झिन्जा जस्तो हुने भयो, त्यसले खाना खान्छ. त्यो हाम्रोमा खासै प्र्याक्टिसमा छैन त्यस्तो खालको चलन. र सुत्काराक भनेको चाहिँ चम्चा हो. यो हाम्रोमा पनि छ, हाम्रो जस्तै हो. यो सुत्काराक र छत्काराकमा विद्यार्थीहरू धेरै झुक्किन्छन्। सुत सुप खान मिल्ने भएर सुत्काराक, छत दुईवटा जुन छेस्का झिँगा जस्तो हुन्छ, झिँगा जस्तो, त्यसलाई चाहिँ हामी चाहिँ के गर्छौँ भने छरिएर रहेको भएर छत, छरिएर रहेकोलाई छत, सुप खान मिल्ने भएर सुत, छत्काराक र सुत्काराक, त्यसरी लिङ्क गरेर सम्झिनु पऱ्यो. सम्झिनलाई सजिलो, झुक्किने खालको कुराहरूलाई केही न केही विषयवस्तुसँग तपाईँहरूले लिङ्क गरेर सम्झिनुभयो भने परीक्षामा धोका पाइन्न. यो तिन नम्बरमा छ क्यालकुलेटर. अब क्यालकुलेटरमा क्यालकुलेटरलाई के भन्छ भन्ने हामीलाई पक्कै पनि थाहा हुनु पऱ्यो. त्यहाँदेखि खोङछेक भनेको छ. खोङछेक भनेको नोटबुकमाथि आइसक्यो. सुछप, पकेट डायरी, कम्प्युटर, कम्प्युटर, खेसानगी. खेसानगी भनेको चाहिँ क्यालकुलेटर, खेसान होइन, हिसाब किताब गर्ने मेसिन भनेको के हो त भन्दाखेरि क्यालकुलेटर हो. क्वेसन नम्बर फोर हेर्नुहोस्. क्वेसन नम्बर चारमा के छ भने एक्सप्रेस बस छ. त्यो लामो दुरीको बस, एक्सप्रेस बस, स्पिड बस. खिचा, खिचा भनेको चाहिँ रेल हो. छाचनग भनेको साइकल हो. त्यस्तै गरेर फिएङ्गी भनेको चाहिँ हवाइजहाज हो. खोसोक फसु भनेको चाहिँ के हो त भन्दा एक्सप्रेस बस अथवा हाइवे बस. त्यसको एन्सर कुन मिल्ने भयो भन्दाखेरि खोसोक बसु मिल्ने भयो. यो बसु मात्र बाटो पनि बुझ्न त सक्ने भयो है. क्वेसन नम्बर फाइभ हेर्नुहोस्. क्वेसन नम्बर फाइभमा के छ भने यो टेलिफोन पब्लिक टेलिफोन बुथ हो. कोरियामा पब्लिक प्लेसहरूमा यस्तो खालको पब्लिक फोन बुथहरू राखिदिएको हुन्छ त्यहाँको विभिन्न कम्पनीहरूले. ल केटी भनेको छ, यता ओल्ले भनेको छ, हाम्रोमा एनटिसी, एनसेल भने जस्तै विभिन्न कम्पनीहरूले यस्तो खालको बुथ राखेको हुन्छ. यस्तो बुथमा चाहिँ कोइन छिराएर अथवा कार्ड छुवाएर तपाईँहरूले कल गर्न सक्नुहुन्छ है. आफूसँग फोन नभएको अवस्थामा, फोनमा चार्ज सकिएको अवस्था अथवा पैसा नभएको अवस्था, रिचार्ज नभएको अवस्थामा गर्न सक्नुहुन्छ. सुरुमा हामी सुरुमा कोरिया गएको बेलामा खासै यस्तो फोनहरू
एभाइलेबल थिएन त्यति बेला हामीहरू फोन गर्दा सुरु सुरुमा हाम्रो हातमा फोन नहुन्जेल यस्तो खालको बुथमा गएर हामी कल गर्थ्यौँ त्यहाँ भएको साथीहरूलाई अनि विदेशमा आफ्नो घरमा फोन गर्दा। अब यस्तो खालको फोन बुथलाई के भन्छ त भनेर थाहा हुनु पऱ्यो। हाम्रोमा यस्तो खासै प्र्याक्टिस नभएको कारणले चुप्पिन सक्नुहुन्छ, ख्याल गर्नुहोला। सूर्य गीथौँ भनेको छ, सूर्य गीथौँ भनेको फोहोर फाल्ने भाँडो, फोहोर राख्ने भाँडो भयो। त्यस्तै गरेर खोङजुङ छन्वा भनेको छ, खोङजुङ छन्वा। खोङजुङ छन्वा भनेको त फोन हो, तपाईँलाई थाहा छ। खोङजुङ भनेको चाहिँ पब्लिक अथवा कमन पब्लिक फोन या पे फोन भनेको छ। त्यो एउटै अर्थ छादोङ फान्मे यी भनेको छ। ए छादोङ भनेको अटोमेटिक हो, फान्मे भनेको चाहिँ सेल गर्नु होइन, सेल बेच्नु भन्ने अर्थ लाग्छ। अटोमेटिक रूपमा बेच्ने मेसिन भनेको छ। यो चाहिँ कस्तो हुन्छ भने त्यहाँ जस्तै पब्लिक एरियाहरूमा चाहिँ ट्रेन स्टेसनहरू, बस स्टेसनहरू, कुनै कमन पार्कहरूमा चाहिँ त्यस्तो खालको अटोमेटिक सेलिङ मेसिन राखिदिएको हुन्छ, जसलाई हामीले भेन्डिङ मेसिन भन्छौँ। त्यस्तो खालको त्यहाँबाट तपाईँले पैसा राखेर अथवा कार्ड टच गरेर तपाईँलाई आफूलाई मन लागेको चिया कफी त्यस्तै गरेर जुस होइन विभिन्न प्रकारको हुन्छ, चिया कफी खाने पनि हुन्छ, जुस खाने पनि हुन्छ, कोल्लाहरू त्यसै गरी डल किन्नेहरू मेसिनहरू पनि हुन्छ। त्यसै आफै अटोमेटिक रूपमा कुनै मान्छेको उपस्थिति बिनै तपाईँले पैसा अथवा पसलेको उपस्थिति बिनै अटोमेटिक रूपमा किनेर हाल्न सक्ने ठाउँ हुन्छ। त्यस्तो खाललाई त्यस्तो मेसिनलाई चाहिँ छादोङ फान्ने मेगी भन्ने हो। त्यसै गरेर अर्को छ छादोङ इन्छुल्गी भनेको छ। छादोङ इन्छुल्गी भनेको पनि त्यही छादोङ भनेको अटोमेटिक, इन्छुल्गी भनेको चाहिँ विड्रल गर्ने मिल्ने मेसिन, पैसा निकाल्न मिल्ने अटोमेटिक टेलर मेसिन, एटिएम भनिन्छ यसलाई। हाम्रोमा पनि प्र्याक्टिसमा छ, चिन्नुहुन्छ। त्यस गरी क्वेसन नम्बर सिक्समा हेर्नु, यो फ्रिज हो, रेफ्रिजरेटर यो बन्द छ, यो खोल्यो भने हेर्नु यी अन्डा राखेको छ, त्यस्तै गरेर विभिन्न खालको खानेकुराहरू राखेको छ, जुसहरू राखेको छ। फ्रिजभित्र हामीले के के राख्छौँ त्यो कुरा भयो। के भन्छ त फ्रिजलाई, रेफ्रिजरेटरलाई हेरौँ। छादोङ छा भनेको चाहिँ कार हो। सेथागी भन्ने छ अर्को, सेथागी भनेको कपडा धुने मेसिन भयो। यो सेथाक हादा पनि हुन्छ, सेथाक सिल भन्ने हुन्छ होइन, सेथाक फिनु भन्ने हुन्छ, सेथाकसँग जोडिएको विभिन्न वर्डहरू छ एपिएस टपिकमा, सम्झिनु होला, राम्ररी हेर्नु होला। त्यस्तै गरेर छन्वागी भन्ने छ, छन्वा भनेको फोन, गी भनेको मेसिन, फोन गर्ने मेसिन, फोन सेट, फोन सेट होइन यो नेङजाङ्गो, नेङजाङ्गो भनेको बल्ल रेफ्रिजरेटर हो। नेङजाङ भनेको कोल्ड स्टोर, चिसो बनाएर राख्ने, चिस्यान गर्ने मेसिनलाई के भन्ने भन्ने भयो त भन्दाखेरि रेफ्रिजरेटर भनेर भन्ने भयो। क्वेसन नम्बर सेभेन हेर्नु, क्वेसन नम्बर सेभेनमा के छ त भन्दा यो क्यालेन्डर हो, हामीले सजिलै चिन्न सक्छौँ। अब क्यालेन्डरलाई के भन्छ कोरियामा भन्ने कुरा थाहा हुनु पऱ्यो। सिनमुन पत्रिका, सुचप पकेट डायरी, कोङसेक नोटबुक र थाल्याक भनेको चाहिँ क्यालेन्डर हो। क्यालेन्डरलाई थाल्याक भनेर भन्छ कोरियनमा। क्वेसन नम्बर आठ हेर्नु, क्वेसन नम्बर आठमा यो पैसा चाहिँ दिएको छ, यो मानोनको नोट दिएको छ होइन, मानोन भने 10,000को नोट, 10,000को नोट हुन्छ एउटा, त्यहाँ 50,000सम्मको नोट हुन्छ है, 50,000को सबभन्दा ठुलो नोट 50,000को हुन्छ। यो 10,000को नोट, अर्को 1,000को छनोन र मानोन चाहिँ म्याक्सिमम युज हुने नोट हो त्यहाँको। त्यसैले ल यहाँ हेर्नु आठ नम्बरमा के छ, पैसालाई के भन्छ भने थाहा हुनु, थोन भनेको चाहिँ पैसा हो, खादु भनेको कार्ड हो, यो इङ्ग्लिसबाटै हो, यसलाई कोरियन प्रोनाउन्स यसरी गर्छन्। उफ्यो भनेको चाहिँ उसेको कोफ्यो, उलाक टिकट भनेर बुझ्न सकिन्छ, खोङछेक भनेको नोटबुक हो भन्ने हामीलाई थाहा छँदैछ। क्वेसन नम्बर नाइन हेर्नु, यहाँ टेप रेकर्डर जस्तो देखाएको छ, एरियल पनि तानेको छ होइन। अब यसलाई हामीले के दिएको छ अप्सनमा हेरौँ, कम्प्युथ भनेको कम्प्युटर यो पक्कै होइन, रेडियो भनेको रेडियो, रेडियोको यो कोरियामा पनि हाम्रो नेपालमा यस्तै आगन्तुक शब्द भएको कारणले रेडियोबाट तिनीहरूलाई आफ्नो भाषामा प्रनाउन सजिलो बनाउन रेडियो बनाएको छ। तपाईँले यत्तिकै मिनिङ नगोके पनि सम्झिन सक्ने खालको मिनिङ छ यसमा। खामेरा भनेको क्यामेरालाई पनि होइन, क्यामेरालाई क्यामेरा हो, र टेलिभिजन भनेको टेलिभिजन हो,
टेलिभिजन लाई फेरि तिनीहरूले टेलिभिजन भन्छ है त। यो के हुने भयो त भन्दाखेरि रेडियो हुने भयो। क्वेसन नम्बर 10 हेर्नु, यो भिजिटिङ कार्ड दिएको छ एलजी भन्ने कम्पनीमा काम गर्ने एकजना यो फेक युमी भन्ने मान्छेको नाम छ होइन, त्यस्तो गरेर एलजी कम्पनीको मान्छे रहेछ, त्यसको आफ्नो पेगुमी एलजी छुसिक कैसा कुमा त्यो मान्छेको भिजिटिङ कार्ड छ। भिजिटिङ कार्डलाई अथवा बिजनेस कार्डलाई के भन्छ त कोरियामा भन्दा मेङहाम भन्छ, मेङहाम। त्यसै गरेर सुछप भनेको हामीलाई थाहा छ, त्यसै माथि आइसक्यो। थालेक भनेको क्यालेन्डर, एक्वान भनेको चाहिँ पासपोर्ट हो है त, एक्वान भनेको पासपोर्ट, यो चाहिँ नयाँवटा आयो। क्वेसन नम्बर 11 हेर्नु, क्वेसन नम्बर 11मा टोपी दिएको छ, क्याप छ, आनगेङ भनेको चाहिँ चस्मा हो, उसान भनेको छाता हो, त्यस्तै गरेर मोजा भनेको चाहिँ टोपी हो, र छाङ्गाप भनेको पन्जा हो, ग्लभ्स। पक्कै पनि क्वेसन अप्सन नम्बर 3 मोजा मिल्ने भयो यसमा। यो हेर्नु प्यान्ट हो, अब यो प्यान्टलाई के भन्छ कोरियनमा थाहा हुनु पऱ्यो, फाजी, फाजी भनेको प्यान्ट, छिमा, छिमा भनेको चाहिँ जामा, थी स छु भनेको टी सर्टलाई थी स छु भन्छ, वाइ वाइ स छु भनेको चाहिँ ड्रेसको युनिफर्मको सर्ट फर्मल सर्टलाई वाइ स छु भनेर भन्छ। यसको एन्सर कति हुने भयो, फाजी हुन मिल्ने भयो। क्वेसन नम्बर 13 हेर्नुहोस्, क्वेसन नम्बर 13 मलाई हवाईजहाजको चित्र दिएको छ, हवाईजहाजलाई के भन्छ थाहा हुनु पऱ्यो, खि छा भनेको रेल, हामीलाई थाहा छ, छा जङ्ग भनेको साइकिल हो, फियङ्गी भनेको चाहिँ हवाईजहाज हो, र छा दोङ छा भनेको चाहिँ कार हो। यसको एन्सर 3 नम्बर एन्सर मिल्ने भयो। त्यसै गरेर 14 नम्बर क्वेसन नम्बर 14मा हेर्नु, हानगुप फाङसोङ भन्ने छ, कोरियन ब्रोडकास्टिङ सिस्टम को कार्ड छ। यो धेरै जसो विद्यार्थी स्टुडेन्टहरूले चाहिँ बिबिएस देखेर हाम्रो बिबिएस भन्ने कलेजमा होइन बिजनेस ब्याचलर लेभलमा बिजनेस स्टडिज हुने भएर हाम्रो स्टुडेन्ट कार्ड हो भनेर ड्याङ्ग लगाइरहेको हुन्छ कि, है झुक्किन्छ अलि सिरियसली राम्रोसँग हेरेर मात्रै परीक्षामा एन्सर गर्ने है, गर्दाखेरि ओभर कन्फिडेन्स हुँदा कहिलेकाहीँ धोका खाइन्छ। बुझाङ भनेको छ, बुझाङ भनेको म्यानेजर हुन्छ, छाङदोङ्गन भनेको छ त्यो मान्छेको नाम हो है त। अब यो के हुने भयो त, यहाँ तल एफएम 109 मेगाहर्ज दिएको छ, ल एफएम है, एफएम रेडियोमा काम गर्ने मान्छे पो रहेछ यो त होइन। यो त बिबिएस भनेको त ब्रोडकास्टिङ सिस्टमको सर्ट कम होइन सर्ट फर्म पो रहेछ त। अनि त्यो भएर अब यो के हुनसक्छ त भन्दाखेरि, यो मान्छेको हेरौँ, हाक सेङजुङ विद्यार्थीको आइडी कार्ड, स्टुडेन्ट आइडी कार्ड हो यो होइन, सावनजुङ भनेको छ स्टाफ आइडी होइन, यो त स्टाफ, सावन भनेको कर्मचारी, जुङ भनेको कर्मचारीको परिचय पत्र, स्टाफ आइडी भनेको छ। त्यस्तै गरेर उन्जन मेन मेनाजुङ भनेको छ, उन्जन मेनाजुङ भनेको फेरि ड्राइभिङ लाइसेन्स हो। त्यस्तै गरेर खनगाङ फोमजुङ भनेको चाहिँ, खनगाङ भनेको हेल्थ इन्सुरेन्स, हेल्थ फर्म भनेको चाहिँ इन्सुरेन्स, हेल्थ इन्सुरेन्सको कार्ड। यो त के हुने रहेछ त भन्दा सावनजुङ हुने रहेछ, हाक्सिङजुङ चाहिँ होइन यो है, नझुक्किने। क्वेसन नम्बर 15 हेर्नु, सजिलै चिन्न सकिन्छ, यो पङ्खा हो, हाम्रो पनि यस्तो खालको पङ्खा हुन्छन्। अब अप्सन नम्बर 1मा सनफुङ्गी, सनफुङ्गी भनेको पङ्खा हो, नेङ्ज्याङ्गो भनेको रेफ्रिजरेटर, फ्रिज हामीले माथि पढिसक्यौँ, ओन्दोगे भनेको छ, ओन्दोगे भनेको थर्मोमिटर हो, तापक्रम नाप्नुलाई प्रयोग हुने औजार भयो, र छङसोगी, छङसो आधा भन्ने हामीलाई थाहा छ सफा गर्नु, छङसोगी भने सफा गर्ने मेसिन, सफा गर्ने मेसिन कसले सफा गर्छ त भन्दाखेरि भ्याकुम क्लिनरले सफा गर्छ नि त, त्यसलाई छङसोगी भनेर भन्छ। यसको चाहिँ कुन मिल्ने भयो त भन्दा सनफुङ्गी अप्सन नम्बर 1 मिल्ने भयो। क्वेसन नम्बर 16 हेर्नु, यो हामीले, यो त पकेट डायरी, सानो खालको डायरी हो होइन त, डायरी बन्द गऱ्यो, यो खोल्यो भने यस्तो खालको हुन्छ, फोन नम्बरहरू टिप्ने आदि इत्यादि, अनि खल्तीमा बोकेर हिँड्ने खालको। सुच्छ भनेको थाहा छ नि छ तपाईँलाई, पकेट डायरी, खाबाङ भनेको झोला, साजिन भनेको फोटो होइन त, साजिन भनेको फोटो, र खौल भनेको चाहिँ ऐना है, खौल भनेको ऐना। यसको कति नम्बर मिल्ने भयो त भन्दा अप्सन नम्बर 1 सुच्छ मिल्नु। अर्को आयो घडी, घडीलाई कोरियनमा के भन्छ भने तपाईँलाई पक्कै थाहा छ, लानु थालेक, थालेक भनेको क्यालेन्डर, सिग्गे भनेको
거리, 거울 भनेको 아이나 र 지도 भनेको चाहिँ नक्सा, 맵. 에, 저 지도 भन्छ, 요 नयाँ오라요. 섬진호스. 에스코 옵션 넘버 2, 시게 밀리바. त्यस्तै गरेर क्वेसन नम्बर 18 हेर्नु. यो पत्रिका होइन, पत्रिका फोल्ड गरेर राखेको छ. साजन भनेको चाहिँ डिक्सनेरी है. साजिन भनेको फोटो, साजन भनेको डिक्सनेरी हो. त्यस्तै गरेर सुछप भनेको पकेट डायरी, खोङछेक भनेको चाहिँ नोटबुक, र सिनमुन भनेको चाहिँ पत्रिका. यसको अप्सन नम्बर 4 मिल्ने भयो. यहाँ हेर्नु, अब यो फोहोर फाल्ने भाँडोहरू हो. अब फोहोर चाहिँ छुट्टा छुट्टै बनाएर फाल्नुपर्ने हुन्छ. सिसाको अनि बोतलहरू लाइकातिर, अनि साधारण खालको पच्ने फोहोर लाइकातिर, नपच्ने लाइकको एकापट्टि बनाएर फाल्नुपर्छ है कोरियामा. तपाईँले गजाङगुजुङ एक ठाउँ फोहोर हालिदिनु भयो भने फोहोरको गाडीले उठाइदिन्न, त्यो फोहोर छोडेर जान्छ है. तपाईँले सेपरेटेड गरेर राख्नुपर्छ, घरमा हो, आफ्नो अपार्टमा हो भने. र होइन, बाटोहरूमा, पब्लिक प्लेसहरूमा फोहोर फाल्ने हो भने पनि तपाईँले यो तोकिएको ठाउँमा फाल्नुपर्छ, जथाभावी फोहोर फाल्नु हुँदैन है. त्यहाँ क्वेसन नम्बर 19 हेर्नु. यहाँ इल्बान सुरेगी भनेको छ. इल्बान सुरेगी भनेको साधारण प्रकृतिको फोहोर मैलाहरू है, साधारण प्रकृतिको फोहोर मैलाहरू. त्यस्तै गरेर चाहिँ अर्को फेङ र खेन्द्रियु भनेको छ. फेङ र क्यान है, बोतल अथवा क्यानमा आउने क्यानहरू फाल्नु पऱ्यो भने चाहिँ यता फाल्नुपर्छ भनेर त्यहाँ तोकेर सुरेकी ठोङ राखिदिएको छ. सरुहाम भनेको छ. सरुहाम भनेको फाइल राख्ने क्याबिनेट अथवा बक्स. फोगवानाम भनेको फेरि स्टोर गर्ने होइन, कुनै सामान सुरक्षित रूपमा राख्ने खालको बक्स भयो होइन. त्यस्तै गरेर उछे थोङ भनेको छ. उछे थोङ, उछेको बाट भएको उछे थोङ. हुलाक बक्स, पोस्ट बक्स, मेल बक्स, अन्त चिठी राख्ने बक्स हुन्छ नि बाटो बाटोमा, त्यस्तो खालको. र सुरेकी थोङ भनेको घरलाई फोहोर फाल्ने भाँडो. यसको 19 नम्बरको अप्सन नम्बर 4 मिल्ने भयो. अब क्वेसन नम्बर 20 हेर्नु. चस्मा आयो होइन, गगल्स आयो, ग्लासेस आयो होइन त. अब यो हामीले चाहिँ यसलाई कोरियनमा के भन्छ भने थाहा हुनु पऱ्यो. रानगिङ भनेको चस्मा हो, खवल भनेको ऐना, माथि आइसकेछ. एल्सोय भनेको चाहिँ त्यो चाबी खोल्नलाई प्रयोग गर्ने त्यो चाल्चा कि होइन. त्यसै गरेर मोजा भनेको टोपी. पढिसक्यौँ यसको एन्सरको एन्सर नम्बर 1 हाङ्गिङ भन्ने भयो. क्वेसन नम्बर 21 हेर्नु. यहाँ चाहिँ के पेन्सिल दिएको छ. खाल, खाल भनेको चक्कु. एनफिल, एनफिल भनेको पेन्सिल. त्यसै गरेर छुल्जा भनेको छ. छुल्जा भनेको चाहिँ बल टेप हो, इन्ची टेप भन्छ नि हाम्रोमा, इन्ची टेप. त्यस्तै गरेर छिउगे भनेको फेरि छिउदा भनेको हटाउनु. छिउगे भनेको लेखेको मेट्छ नि, इरेजर, इरेजर है, इरेजरलाई छिउगे भन्न सकिन्छ. यसको कुन मिल्ने भयो त भन्दा एनफिल मिल्ने भयो. त्यसै गरेर क्वेसन नम्बर 22 हेर्नु. यो बिल हो है, तपाईँहरूले यस्तो खालको बिल यहाँ पनि प्र्याक्टिस गर्नुभएको छ पक्कै. अब यो ठुल्ठुलो डिपार्टमेन्टल स्टोरहरूमा जानुभयो होइन, अनि यो खालकोमा जानुभयो भने तपाईँले यस्तो बिल पाउनुहुन्छ है. यस्तो खालको बिल त्यहाँ प्रायः जसो सबै ठाउँमा यस्तै खालको बिल जारी हुन्छ. यो बिल चिन्नु पऱ्यो तपाईँहरूले. एन्डे छिकफानजाङ भनेको छ होइन, हुन्डाई भन्ने कम्पनीले बेचेको सामान बेचेको रहेछ. हाबगे भनेको टोटल कति भयो त है. हाबगे भनेको टोटल बिल कति आएको छ. 24,900 आएको छ होइन. एनगुम भनेको क्यास चाहिँ कति दिनु पाउनु भयो तपाईँले. 24,000 आएकोमा 30,000 दियो ग्राहकले. अब के गर्नु पऱ्यो त भन्दाखेरि 24,900 बिल आएको रहेछ, 30,000 दियो भनेपछि अब कति फिर्ता गर्नु. खास रुम फिर्ता 5,900 त रिटर्न गर्नु पऱ्यो नि होइन. अन्त चेन्ज, खास रुम भनेको चेन्ज चाहिँ कति दियो त भन्दाखेरि 5,100 दियो. फानफुम, खो वान्सी, याङसु जुङुल, छिछाम फाराम निदा भनेको छ. याङसुजुङ भनेको बिल हो है, याङसुजुङ भन्छ बिललाई. याङसुजुङ भनेको बिल हो. यदि सामान फिर्ता गर्नुपर्ने भयो भने चाहिँ बिल है लिएर आउनु होला है, लिएर आउनको लागि अनुरोध गर्छौँ भनेको छ. सामान फिर्ता गर्नुपर्ने अवस्थामा बिल नभइकन फिर्ता हुन्न.
एक नम्बरमा मेङ्गाम भनेको छ, मेङ्गाम भनेको भिजिटिङ कार्ड, हामीले अघि पढिसकेको छौँ। चिफे भनेको चाहिँ पैसाको नोट, है नोट पैसाको नोट हो। त्यस्तै गरेर याङ्वा फ्यो, याङ्वा भनेको फिल्म, फ्यो भनेको टिकट, फिल्मको टिकट त होइन यो, पक्कै याङ्सु जुङ भनेको चाहिँ बल्ल बिलो है। यसको एन्सर कति नम्बर मिल्ने भयो? 4 नम्बर, 22 को अप्सन नम्बर 4। फटाफट हेरौँ, क्वेसन नम्बर 23 हेरौँ। यो कपडा राख्ने कपडा राखेको छ, दराज हो भनेर हामीले बुझ्न सकिन्छ। ओज्जाङ, ओज्जाङ भनेको कपडा राख्ने दराज। त्यस्तै गरेर फेरि छेकजाङ भनेको, फेरि छेकजाङ भनेर भन्यो भने के हुन्छ भन्दाखेरि किताब, छेक भनेको किताब, जाङ भनेको राख्ने दराज अथवा बुककेस भन्छ त्यस्तोलाई, होइन त। छिम्दे भनेको, छिम्दे भनेको फेरि बिस्तारा हो होइन, भेड। त्यस्तै गरेर छेकसाङ भन्यो भने फेरि के भनेको डेस्क, किताब राखेर पढ्ने खालको डेस्क टेबल भनेर भन्ने भयो। यसको क्वेसन नम्बर 23 को अप्सन नम्बर 1। क्वेसन नम्बर 24 हेर्नु, यो हुलाक टिकट हो, तपाईँले हेरेर बुझिहाल्नुहुन्छ है त। अब यहाँ चाहिँ के छ भने एक नम्बरमा उफ्यो भनेको छ हुलाक टिकट, सुफ्यो भनेको छ चेक, है पैसा निकाल्नु पऱ्यो भन्छ नि चेक, चेक। याङ सुजुङ भनेको फेरि भर्खर हामीले पढिसक्यौँ बिलो, र किच्छा फ्यो भनेको, किच्छा भनेको रेल, फ्यो भनेको टिकट, रेलको टिकट त होइन यो, उफ्यो हो। अप्सन नम्बर 1 मिल्ने भयो। जुत्ता आयो होला है, जुत्तालाई के भन्छ? याङमाल भनेको छ, याङमाल भनेको के हो? मोजा, खुट्टामा लगाउने मोजा है। मोजा भनेको फेरि टोपी हो होइन त। त्यहाँ फाजी भनेको प्यान्ट हो, उन्दोङ्वा भनेको फेरि के भन्दाखेरि स्पोर्ट्स सुज है, खेल खेल्दा परेको हुने खालको सुज, हामीले यस्तो होइन क्याजुअल सुजलाई के भन्न सक्ने भयो त, उन्दोन, उन्दोङ्वा भनेर भन्ने भयो। जुत्ता पनि विभिन्न प्रकारको छ, त्यसलाई डिटेल हामीले अर्को भिडियोमा हेरौँला। क्वेसन नम्बर 26 हेर्नु, यो कुर्सी हो, तपाईँलाई थाहा छ। छेकसाङ भनेको टेबल, उइजा भनेको कुर्सी, त्यसै गरेर ओज्जाङ भनेको के हो त? किताब होइन, ओद भनेको कपडा, जाङ भनेको कपडा राख्ने दराज भयो, छिम्दे भनेको फेरि के हो भन्दा बिस्तारा हो, बेड हो। अब कति नम्बर मिल्ने भयो? उइजा मिल्ने भयो 2 नम्बर। क्वेसन नम्बर 27 हेर्नु, यो कार हो, कारलाई छाजाङ्ग भनेको साइकल, छादोङछा भनेको कार, साजिन्गी, साजिन भनेको फोटो, फोटो खिच्ने मेसिनलाई के भन्छ? क्यामेरा भन्छ नि त, साजिन्गी भनेको क्यामेरा भनेको फेरि कम्प्युटर भनेको, कम्प्युटर हुने भयो होइन त। यसलाई खेमेरा पनि भनेको थियो अगाडि, साजिन्गी पनि भन्दो रहेछ। यसको एन्सर छादोङछा। साइकल देउलाई हेर्नु, फियाङ्गी भनेको हवाइजहाज हो, छादोङछा भनेको चाहिँ त्यो कार हो, छाजङ्ग भनेको चाहिँ फेरि साइकल हो, र चियाछल भनेको मेट्रो रेल है, सबै सबै रेललाई चियाछल भन्छ, चियाछल। क्वेसन नम्बर 29 हेर्नु, यो पर्स हो, पैसा राखेको छ, कार्ड राखेको छ, पर्सलाई के भन्छ हेर्नु? खाबाङ, खाबाङ भनेको झोला, चिगाब भनेको पर्स हो, एगवान भनेको पासपोर्ट हो, र सुच्छप भनेको पकेट डायरी हो। यसको एन्सर नम्बर 2 चिगाब हुने भयो। क्वेसन नम्बर 30 हेर्नु, ट्याक्सी, ट्याक्सी भनेको ट्याक्सी हो, त्यस्तै गरेर फियाङ्गी भनेको हवाइजहाज हो, चियाछल भनेको फेरि सबै स्टेसन, सबै रेल है नि त, है मेट्रो रेल भन्न सकिन्छ। त्यस्तै गरेर खोसुक बसु भनेको फेरि एक्सप्रेस बस, हाइवे बस, अब यो त के हो त, पक्कै पनि चियाछल हो है, सबै अन्डरग्राउन्ड चल्ने रेल हो यो, कोरियामा मेन मेन स्टेसन लगायतमा धेरै जसो ठाउँमा यो सबै ट्रेन छ। सिटी एरियामा चाहिँ यसलाई अन्डरग्राउन्ड गरेको छ भने, अलिकति गाउँको एरियामा चाहिँ यसलाई जमिन माथि पनि गुड्छ, यो सबै ठाउँमा सबै जमिन मुनि नै हुन्छ भन्ने छैन, त्यस्तो खालको छ। एउटा चियाछल छ, अर्को खिच्छा छ है, त्यो पनि हामीले फिजिकल किताब पढ्दाखेरि, हामी टेक्स्ट बुक पढ्दाखेरि डिटेल पढेका छौँ। छुटेका कुराहरू फेरि म अर्को भिडियो बनाउनेछु, यो भिडियोको यो च्यानलको प्लेलिस्टमा गएर तपाईँले अन्य विभिन्न प्रकारका ग्रामर, मुनवा सम्बन्धी कुराहरू, टेक्स्ट बुकहरू, बेसिक सबैको
विषयवस्तुलाई चाहिँ तपाईँले पढ्न सक्नुहुनेछ है। क्वेशन नम्बर 31 छ, किताब दिएको छ ल हेर्नु, मान ओ मानुन इन्टेरियर। ओ मानुन इन्टेरियर भनेको के त भन्दाखेरि 50,000 गर्न सक्ने इन्टेरियर के हुन्छ त भनेर किताबले सस्तोमा गर्न सक्ने आन्तरिक सजावट भनेर दिएको छ। सामसङ ख्याङ्याङ छराक भनेको छ, त्यो भनेको पनि तपाईँको चाहिँ के हो त भन्दाखेरि म्यानेजमेन्ट फिलोसफी स्याम्पङ स्यामसङको म्यानेजमेन्ट फिलोसफीको बारेमा किताब दिएको छ। किताबलाई के भन्छ भनेर हामीले जाने भयो। थोन भनेको पैसा हो, कोत भनेको कपडा, कोत भनेको फुल, छेक भनेको किताब। यसको अप्सन नम्बर 4 मिल्ने भयो। 32 नम्बरमा के आयो त पक्कै पनि टेबल होइन त। टेबललाई के भन्छ, ओझाङ भनेको चाहिँ के हो भन्दाखेरि कपडा राख्ने दराज हो, छिम्दे भनेको बिस्तारा, चेकसाङ भनेको फेरि पढ्ने टेबल होइन त, डेक्स, हुइजा भनेको कुर्सी। यसको कति नम्बर मिल्ने भयो, 3 नम्बर। 33 हेर्नु, यो के दियो त, भ्याकुम क्लिनर दियो नि त होइन, क्लिनर मेसिन दियो नि त, ल छङसुकी भनेको सफा गर्ने क्लिनर दियो है, सेथागी वासिङ मेसिन, नाङजाङ हो, नाङजाङ भनेको रेफ्रिजरेटर फ्रिज, सनफुङ्गी भनेको पङ्खा हो। यसको अप्सन नम्बर 1 छङसुकी मिल्ने भयो। यहाँ के दियो त अर्को भन्दाखेरि यसले है स्कर्ट दियो अथवा जामा दियो है, र स्कर्ट जामा त बुझ्ने तरिका अलिकति फरक पर्न सक्छ। अब यहाँ हेरौँ, यहाँ चिमा भनेको चाहिँ स्कर्ट छ है, त्यसै गरेर फाजी भनेको प्यान्ट, स्याछु भनेको सर्ट, र मोजा भनेको टोपी हो, यो स्कर्ट हो होइन त, अप्सन नम्बर 1 मिल्ने भयो। त्यस्तै गरेर क्वेसन नम्बर 35 लगाएर बेड दियो नि त, यसलाई हेर्नु सुन्दाखेरि पऱ्यो भने बेड छिम्दे भन्छ, छिम्दे भनेको बेड हो, त्यस्तै गरेर चेकसाङ भनेको टेबल हो, डेक्स हो, अथवा चेकजाङ, चेकजाङ भनेको फेरि बुककेस हो, भने उइजा भनेको कुर्ची हो। यसको अप्सन नम्बर 1 छिम्दे मिल्ने भयो। अब यहाँ 36 के दियो, क्यामेरा दियो होइन त, क्यामेरा दियो। कम्प्युटर भनेको कम्प्युटर, रेडियो भनेको रेडियो, क्यामेरा भनेको क्यामेरा, क्यामेरा र टेलिभिजन भनेको टिभी। कति नम्बर मिल्ने भयो, 3 नम्बर मिल्ने भयो। त्यसमा नि अब टिभी के दियो, टिभी त होइन, यो त कम्प्युटर होला, सिपियु छ होइन, किबोर्ड छ, माउस छ, मोनिटर छ, भनेपछि लाने यहाँ पनि चुक्काउन सक्छ। लानु कम्प्युटर, कम्प्युटर नाङजाङ्गो, फ्रिज, क्यामेरा, क्यामेरा हुँदैछन् वा मोबाइल फोन, यो के हो भन्दा कम्प्युटर मिल्ने भयो। 38 नम्बर हेर्नु, यो फेरि माथि लानु गरिहाल्नु, ट्याक्सी के हुन्छ भने माथि एउटा सिम्बल हुन्छ, लानु ट्याक्सी लेखेको अनि बत्ती बोल्ने खालको हुन्छ, यहाँ अगाडि पनि ट्याक्सी लेखेको हुन्छ, ट्याक्सीको डिजाइनै फरक खालको हुन्छ। हाम्रोमा यो प्राइभेट कार हो कि ट्याक्सी हो भनेर चिन्न गाह्रो पर्छ। अहिले त छतमा येलो कलर पेन्ट गरेको छ ट्याक्सीहरूमा, अथवा कालो नम्बर प्लेट हेर्छ भने त्यहाँ ट्याक्सी स्पष्ट बुझिने खालको हुन्छ। ट्याक्सी पनि 2-3 थरीको हुन्छ, त्यो डिटेल तपाईँलाई अहिले जरुरी छैन। ट्याक्सी, ट्याक्सी भनेको ट्याक्सी, खिच्छा भनेको, खिच्छा भनेको चाहिँ रेल, बसु भनेको बस, र छाजाङ भनेको साइकल। अप्सन नम्बर 1 ट्याक्सी मिल्ने भयो। क्वेसन नम्बर 39 हेर्नुहोस्, यो भल्ल टिभी हो, रेडियो भनेको रेडियो, क्यामेरा भनेको चाहिँ क्यामेरा, नाङजाङ्गो भनेको फ्रिज, र टेलिभिजन भनेको के त भन्दाखेरि टिभी। अप्सन नम्बर 4 मिल्ने भयो। क्वेसन नम्बर 40, यो अलि अलि पुरानो डिजाइनको फोन, फोल्डिङ फोन भन्थ्यौँ हामी 2011 कोरियामा प्रवेश गर्दा, यो फोन अत्याधिक चलेको थियो हेर्नु, अरू स्मार्टफोनहरू त्यति धेरै थिएन, सुरुमा बोकेको फोन हो हामीले, यो यो फो सुरुमा हामीले यस्तो खालको फोन बोकेको थियौँ त्यहाँ गएर, हाम्रोमा नेपालमा पनि पाउँथ्यो त्यति बेला। अनि ल हेर्नु, यो फोनलाई के भन्छ त कोरियनमा हेर्नु पऱ्यो, खेसाङ्गी, खेसाङ्गी भनेको क्यालकुलेटर, टेलिभिजन भनेको चाहिँ, टेलिभिजन भनेको चाहिँ टिभी, हुँदैछन् वा भनेको मोबाइल फोन, र नोटबुक कम्प्युटर भनेको, नोटबुक कम्प्युटर भनेको ल्यापटप, र नोटबुक कम्प्युटर भन्छ है, ल्यापटप पनि भन्छ, नोटबुक मात्रै पनि भन्छ, नोटबुक कम्प्युटर पनि भन्छ ल्यापटपलाई। यो कति नम्बर मिल्ने भयो त, अप्सन नम्बर 3 मिल्ने भयो। क्वेसन नम्बर 41 हेर्नु,
यो न्यू भनेको छ, यो मोडेल क्वेशन सेट पनि पुरानो थियो, यसलाई अलिकति अपडेट गरेर केही क्वेशनहरू थपेर आएको, यो पछि आएको थपिएका कुराहरूलाई न्यू लेखेको छ। तपाईँले अरू पिडिएफ पनि पाउनुहुन्छ नेटमा, एउटा पुरानो छ एउटा नयाँ छ, यो नयाँ मैले तपाईँलाई आनागासी रबन्दुरी। आज हामी फेरि 2000 मोडल क्वेसनहरू सल्भ गर्ने क्रममा क्वेसन नम्बर 41 हेर्न गइरहेका छौँ। यो 40 हामीले योभन्दा अघिल्लो भिडियोमा हेरिसकेका छौँ। हेरौँ, यो न्यू भनेको चाहिँ अपडेटेड हो, पछि अपडेट गरेर केही क्वेसनहरू थपेको छ, त्यसलाई न्यू भनेर लेखेको छ। अझै न्यूलाई अझै बढी फोकस गर्नु होला तपाईँहरूले। यो तपाईँले पक्कै पनि चिन्नुहुन्छ, यो काँटी किला हो। के भन्छ हेरौँ, मोतिम निदा भनेको छ, मोसिम निदा हुन्छ। यो स चाहिँ माथि होइन भवेल भएको कारणले माथि गएर उच्चारण हुन्छ। यो उच्चारण विधिमा पक्कै पनि तपाईँले पढ्नुभएको छ। बनिदा, सुम्निदा र मोद भनेको नाउन भयो। नाउन भयो भने इदा लगाएर इदामा बनिदा सुम्निदा लाउँदाखेरि इम्निदा हुने हो। यो ग्रामरमा प्ले लिस्टमा गएर ग्रामरमा डिटेलमा हेर्न सक्नुहुनेछ। साप इम्निदा भनेको छ, साप इम्निदा भनेको फेरि त्यस्तै गरेर के भयो त भन्दा बेल्चा भयो, होइन बेल्चा भयो, भन्नुहुन्छ पक्कै पनि। त्यस्तै गरेर नाद निम्निदा भनेको छ, नासिम निदा हुन्छ बोल्दाखेरि। नाद भनेको फेरि के हो त भन्दाखेरि हँसिया, है घाँस काट्नलाई युज गर्छौँ नि हामीले यस्तो। अहिले तल चित्रमा पनि आउँछ होला। खाल निम्निदा भनेको चक्कु, खाल भनेको चक्कु, यहाँ निम्निदा निम्निदा लगाएको अगाडिको मात्रै मिनिङ जान्नु भयो नि तपाईँलाई पुग्यो। यसको मोत मिल्ने भयो नि त, मोसिम निदा हुने भयो। क्वेसन नम्बर 42 नै यो के हो त है, माङ्छी भनेको ह्याम्मर, हथौडी पनि भन्छौँ हाम्रोमा। छल्सा भनेको तार, अर्को सङ्खुत भन्ने छ। यो सङ्खुत भनेको चाहिँ तपाईँलाई म चित्रमा देखाउँछु, यस्तो हुन्छ। र नासा भन्ने छ, नासा भनेको फेरि पेच है। त यसको कुन मिल्ने भयो, माङ्छी मिल्ने भयो। क्वेसन नम्बर 43 हेर्नु, क्वेसन नम्बर 43 हेर्नु, नाद भनेको यो हँसिया, कोरियनहरूले यस्तो खालको हँसिया युज गर्छ। यसले धान बाली होइन त्यस्तै गरेर घाँसहरू काट्नलाई, काट्नको लागि यो प्रयोग गर्छ। त्यस्तै गरेर छा भनेको छ, छा भनेको स्केल हो। त्यस्तै गरेर छुल भनेको छ, छुल भनेको फेरि के भन्दाखेरि डोरी हो, डोरी हो। र कुन भनेको छ, कुन भनेको पनि स्ट्रिङ भन्छ। यो भनेको पनि रसी हो, अलिक मसिनो खालको फिता टाइपको, हाम्रो प्लास्टिकको रसी हामी युज गर्छौँ नि सामानहरू बाँध्नलाई, पातलो फिता टाइपको रसी हो, त्यस्तोलाई कुन भन्छ, अलि मोटो खालको। अनि डोरीलाई जुन हाम्रोमा दाम्लो हुन्छ त्यस्तोलाई चाहिँ छुल भन्छ, छुल भन्छ है, छुलिम निदा, छुरिम निदा हुन्छ बोल्दा। क्वेसन नम्बर 44 हेर्नु, यो टेप हो पक्कै पनि, तपाईँलाई थाहा छ। मास्कु भनेको मास्क, थेपु भनेको टेप, छुमनी भनेको गोजी खल्ती हो। त्यस्तै गरेर सुथिया भनेको स्टिकर हो, यही इङ्ग्लिस वर्ड जस्तै भयो। यसको थेपु मिल्ने भयो। क्वेसन नम्बर 45 हेर्नु, 45 नम्बर चाहिँ यो बक्स हो है, कार्टुन बक्स हुन्छ नि हाम्रोमा, च्याउच्याउको बक्स, तेलको बक्स, त्यस्तो चाहिँ यो चाहिँ नबनाएको हो नि त, काटेर मात्रै राखेको खालको बक्स। यसलाई चाहिँ सेट गऱ्यो भने, टेप लगायो भने त्यसपछि यस्तो खालको बक्स भन्छ। तपाईँहरू पनि कम्पनीमा, प्याकिङ सम्बन्धी कम्पनीमा काम पर्नु गर्नुमा पर्नुभयो भने तपाईँहरूमा कार्टुन यस्तरी आउँछ, यसलाई जोडेर यस्तो बनाउने, प्याक गर्ने खालको काम हुनसक्छ कोरियामा गएर। यो चाहिँ कार्टुन हो, बक्स हो, यसलाई के भन्छ हेरौँ। खुरुत, खुरुत भनेको प्लेट हामीलाई थाहा छ। साङ्जा, साङ्जा भनेको बक्स हो है, बक्स हो। नङ्याक, नङ्याक भनेको चाहिँ नोक भनेको कृषि, याक भनेको औषधि, कृषि सम्बन्धी औषधिहरू भनेको कृषिमा युज हुने दबाईहरू के विषादीहरू होइन,
त्यस्तो खालको ओइजा भनेको कुर्सी थाहा छँदैछ साङ्जाउने भयो त्यस्तै गरेर क्वेसन नम्बर 46 हेर्नु यो प्लास्टिक ब्याग हो प्लास्टिक ब्यागलाई के भन्छ खोरी भनेको छ खोरी भनेको रिङ हो है औँठीलाई पनि खोरी भन्छ त्यस्तै गरेर फोङ्जी भनेको चाहिँ प्लास्टिक ब्यागलाई फोङ्जी ब्याग फोङ्जी भन्छ त्यस्तै गरेर छिगे छिगे भनेको चाहिँ अब यो क्यारी भन्न मिल्छ यसलाई बारी बोक्दाखेरि ढाडमा लगाउने यो कोरियनहरूले पहिला यो टेक्नोलोजीको विकास हुनभन्दा पहिला यसरी भारी बोक्थ्यो यो चित्रमा हेर्न सक्नुहुन्छ र अहिले चाहिँ के छ भने यसलाई चिकेचा भन्ने छ नि चिकेचा भनेको पनि के हो त चिकेचाको काम त्यही सामानहरू उठाउने यताउता ओसार पसार गर्ने होइन गाडी छ नि जुन चिकेचा फोर्कलिफ्ट हो यो चिकेबाट डेभलप भएको चिकेचा है त्यस्तै गरेर आपसङ आपजङ भनेको छ आपजङ भनेको फेरि पुस्पिन भन्छ पुस्पिन भनेको के भने हाम्रो नोटिस बोर्डहरूमा कुनै डकुमेन्टहरू कुनै कागज नोटिस पेपरलाई अडाउनुको लागि हामीले जुन किसिमको पिन युज गर्छौँ नि थम्नेल हो कि समथिङ के भन्छ हाम्रोमा त्यस्तो खालको त्यो अडाउनलाई यस युज हुने सानो नेलका किला यस चित्रमा हेर्नु है यसलाई चाहिँ आपजङ भनेर भन्छ यसको के हुने भयो त फोङ्जी हुने भयो यसको एन्सर अब यहाँ आयो ल हेर्नु यो डोरी प्लास्टिकको रसी अघि हामीले कुरा गरेका थियौँ नि सामानहरू बाँध्नलाई पातलो खालको ल हेर्नु फुट भनेको छ फुट भनेको चाहिँ ब्रस हो फुसिम निदा कुन कुन भनेको रसी भनेको अघि त्यस्तै गरेर थुङ भनेको चाहिँ बत्ती हो है ल्याम्प र छा भनेको रुलर हो स्केल अब यो तपाईँले चिनिहाल्नुहुन्छ आप छिमा भनेको छ आप छिमा भनेको आप भनेको अगाडि छिमा भनेको जामा होइन त अथवा स्कर्ट के त भने अगाडि लाउने जामा के हुन्छ खाना पकाउने बेलामा अथवा खाना खाने बेलामा एप्रोन लगाइन्छ नि त्यो एप्रोनलाई चाहिँ आप झिमा भन्छ त्यस्तै गरेर खालगोरी भनेको छ खालगोरी भनेको फेरि हुक्स हो कुनै सामान अड्काउनलाई यस्तो हुक हुन्छ नि अब त्यसलाई हुक खालगोरी भन्ने भयो त्यस्तै गरेर मास्कु भनेको मास्क छाँदैछ थेपु भनेको टेप मास्कु हुने भयो अब यो हेर्नु यो गम्बुट हो बुट प्लास्टिक रबर बुट फेगे भनेको थाहा छ हामीलाई सिरानी हो छन्दुङ भनेको चाहिँ विद्युतीय बत्ती हो होइन त्यस्तै गरेर मोजा भनेको टोपी हो र छाङ्वा भनेको चाहिँ बल्ल यो गम्बुट हो बुट हो यसको एन्सर छाङ्वा भनेको होला अनि यो पन्जा देऊ कटनको पन्जा कोरियामा काम गर्दाखेरि विशेष मेसिनहरूमा काम गर्दा बाहेक अन्यत्र काम गर्दा मोजा लगाएर पन्जा ग्लभ्स लगाएर मात्रै काम गरिन्छ त्यस्तो खालको लगाउने ग्लभ्स हो यो भित्रपट्टि लगाउने ग्लभ्स अझै डटी छ भने यसभन्दा बाहिर अझै अर्को ग्लभ्स लगाउने डबल ग्लभ्स लगाएर काम गर्नुपर्छ अब ल हेर्नु यो कटनको ग्लभ्स यसलाई के भन्छ हेर्नु छागो बोक भनेको काम गर्दा लगाउने ड्रेस है वर्किङ युनिफर्म त्यस गरेर ओतखल्ली भनेको छ ओतखल्ली भनेको चाहिँ कपडा जुडाउने ह्याङ्गर होइन कपडा जुडाउने ह्याङ्गर हुन्छ नि त्यसलाई ओतखल्ली ओत भनेको कपडा खल्ली भनेको जुन्डाउने खैमागे भनेको फेरि यो ठुलो आवाज आउने ठाउँमा काम गर्दा कानमा लगाउने एक प्रकारको सेफ्टी टुल्स हो इक्विपमेन्ट हो यो सेफ्टीको लागि लगाइने एउटा हाम्रो हाम्रो बोलीचालीको भाषामा कानमा लगाउने ठेसो भनेर बुझ्दा पनि भयो यसलाई चित्रमा हेर्न सक्नुहुन्छ यो लगाएन भने ठुल्ठुलो साउन आउने ठाउँहरूमा मेसिनहरूमा काम गर्दा तपाईँको कान बिग्रिन सक्छ कानको जाली फुट्न सक्छ त्यसैले यो पनि लगाउनु पर्ने हुन्छ त्यस्तै गरेर मेन छाङ्गाप भनेको छ मेन छाङ्गाप भनेको फेरि बल्ल कटनको ग्लभ्स हो हाम्रो चित्रमा भएको एन्सर पनि मेन छाङ्गाप हुने भयो क्वेसन नम्बर 11 हेर्नु यो छड राखेको छ छलगुन भनेको छड हो है रडहरू हाम्रोमा पिल्लर बनाउनलाई बिम बनाउनलाई स्ल्याब डलान गर्नलाई छडहरू बाँच्छौँ नि त्यसलाई चाहिँ तपाईँको छलगुन भन्न भन्यो हेल्सोय भनेको चाहिँ अब हामीलाई थाहा छँदैछ साँचो होइन चाबी साँचो कि भन्न मिल्यो त्यसपछि बोल्थु भनेको छ बोल्थु भनेको चाहिँ के भने बोल्ट नट बल्ट भन्ने हुन्छ नि हो त्यो बल्ट हो र छिप्गे भनेको चाहिँ चिम्टा हो
यसको छलगुण मिल्ने भयो। त्यसकारण यो कुटा हो, कुटो हो है। अब यो विभिन्न प्रकृतिका कुटो हुन सक्छ, कोदालो जस्तो पनि हुन सक्छ, हैन? अब भेराइटीको हुन्छ नि, यहाँ पनि हुन्छ, हाम्रो पनि हुन्छ, वहाँ पनि हुन्छ। छलगुण भनेको रड भयो, होमी भनेको कुटो भयो, सार्यो भनेको चाहिँ दाना हो, र मोक्छो भनेको चाहिँ घाँसहरू, सानो घाँसहरू, झारहरू है, त्यस्तो खालको लाई मोक्छ भन्ने भयो। यसको के हुने भयो त होमी हुने भयो एन्सर। क्वेसन नम्बर 53 हेर्नुहोस्, यहाँ के छ, यो किला छ होइन त, स्क्रु पेज किलाहरू छ, र खालखोरी भनेको हुक्स, हुक भनेर पढेको छ हामीले। नासा मोत, नासा भनेको मोत, नासा भनेको चाहिँ नि त पेच, मोत भनेको किला, पेच किला होइन त, यो पेच भएको किला छ नि त, जुन हामीलाई स्क्रु ड्राइभरले कस्न सक्ने खालको पेच हुनु पर्यो, त्यसलाई चाहिँ नासा मोत भन्छ। सुफेना भनेको चाहिँ रेन्ची हो, हाम्रोमा हुन्छ यति नम्बरको रेन्ची भन्ने हुन्छ नि, जुन बल्टुहरू खोल्नको लागि पाइप रेन्ची होइन, अनि रेन्ची पक्कै पनि तपाईँले यो यो थाहा छ। त्यस्तै गरेर छुसागी, छुसा भनेको सुई, छुसागी भनेको सिरिन्ज के, जस्तो हामीले सुई लगाउँदाखेरि युज गर्छौँ नि जुन सिरिन्ज, त्यसलाई चाहिँ छुसागी भन्छ, यसलाई इङ्ग्लिसमा इन्जेक्टर्स भन्छ। क्वेसन नम्बर 54 हेर्नु, 54 के छ, माछा मार्नलाई जाली फालेको छ अहिले होइन त, ल अनि के भन्छ हेरौँ है। फिनिल भनेको प्लास्टिक हो है, फिनिल हाउस भन्छ नि त्यो, फिनिल हाउस भनेको चाहिँ त्यो प्लास्टिकको घरलाई फिनिल हाउस भन्छ। फिनिल मात्रै भन्यो भने यो प्लास्टिक हो। त्यस्तै गरेर फिर्यो भन्यो भने मल, जस्तो खेतीपातीमा हाल्ने मल हुन्छ नि है, बोट बिरुवामा हालिदिने मल। त्यसै गरेर खुमुल भनेको बल्ल जाली हो, ल हेर्नु यो जाली मिल्छ। र छेङबान भनेको छ, छेङबान भनेको फेरि के हो त, ट्रे, हामीले यो चिया कफी लिनको लागि युज गर्छौँ नि, त्यस्तो खालकोलाई छेङबान भन्ने भयो। क्वेसन नम्बर 55 हेर्नु, यो तपाईँलाई चित्र हेरेर बुझ्नुहुन्छ यसमा के छ, माङ्ची छ होइन, सुफेना छ होइन, निफ छ, त्यस्तै गरेर होइन विभिन्न किसिमको चाहिँ टुल्स, टुल्सहरू राखेको छा छ होइन, त्यस्तै गरेर त्यही टुल बक्स, टुल्सहरू चाहिँ राखेको बक्स। अब यसलाई यसलाई के भनेर सोधेको छ हेरौँ। उफेनाम, उफेनाम भनेको चिठीपत्र मेल बक्स है, चिठी जम्मा गर्ने मेल बक्स हो त यो होइन। खु, खुकुबाम, खुकुबाम भनेको के हो त भन्दा इमर्जेन्सी किट हो त यो, उपचारको लागि कम्पनीहरूमा जुन प्राथमिक उपचारको लागि राखेको हुन्छ नि, त्यसको लागि खुकुबाम भन्छ, खुकु भाम भन्छ। त्यस्तै गरेर खोङ्गु, खोङ्गु भनेको औजार, हाम भनेको बक्स, औजार राख्ने बक्स हो यो, औजार राख्ने बक्स हो। र सरियु हाम भनेको छ, सरियु हाम भनेको फेरि के हो त भन्दा फाइलहरू राख्ने बक्स हो। यो फाइल राख्ने बक्स कस्तो हुन्छ भनेर तपाईँलाई जिज्ञासा लाग्न सक्छ है त। अन्नगासियो र मुन्दुरी, यो मोडेल क्वेसन ब्याङ्कहरूको सल्युसन गर्दैछौँ हामी, हामी क्वेसन नम्बर 56 हेर्नेछौँ आज। योभन्दा अगाडिको हामीले अघिल्लो भिडियोहरूमा समेटिसकेका छौँ। क्वेसन नम्बर 56 के छ भने, यो आधे ट्र्याक्टर जस्तो दिएको छ, यसलाई के भन्छ हेर्नु। छुयुगी निदा भनेको छ पेट्रोल पम्प, ग्यास पम्प। फुनमुगी निदा भनेको छ स्पेयर, स्प्रे गर्ने मेसिन। खिचुङ्गी भनेको छ, खिचुङ्गी भनेको फेरि क्रेन हो। र खेङुङ्गी भनेको छ, खेङुङ्गी भनेको मात्रै के हो त, कल्टिभेटर अथवा पावर कल्टिभेटर, पावर यो हाते ट्र्याक्टर टाइपको सानो ट्र्याक्टर, ठुलो होइन। अब 57 हेर्नु, यो के होला, सन्मान भनेको छ, सन्मान भनेको स्लेप्स, तख्ताहरू हुन्छ नि दराजमा, भित्तामा आउने तख्ताहरू, स्लेप। त्यस्तै गरेर छल्सा, छल्सा भनेको तार हो होइन, छल्सा भनेको तार। खोमु भनेको होइन रबर होइन,
कमु भनेको रबर हो, फ्याक्दोल भनेको इँटा हो। यो पक्के पनि इँटा लगाएन, चाङ लगाएर राखेको छ। यसको एन्सर चार हुन्छ। क्वेसन नम्बर 58 हेर्नु। 58 यो डोरी हो होइन, रसी हो होइन, यसलाई के भन्छ? फिनिल भनेको छ, फिनिल भनेको प्लास्टिक। इन्जिन भनेको छ, इन्जिन भनेको इन्जिन, कुनै मेसिनहरूको इन्जिन। त्यस्तै गरेर किल्गे भनेको छ, जसले माटो उक्काउने काम गर्छ। किल्गे र फाच्छल भनेको छ, फाच्छल भनेको फेरि डोरी हो। है त रोप 59 यो चित्र के होला गेस गर्दै गर्नु। पुच्छु, पुच्छु भनेको त्यो लसुनको पात जस्तो एक प्रकृतिको त्यहाँ साग हुन्छ, पुच्छु। त्यस्तै गरेर सुरे, सनसुरे भन्ने जान्नुभएको छ होला तपाईँले, टेक्स्ट बुकमा पढ्नु भएको छ। हातले गुडाउन मिल्ने गाडा अथवा सुरे भनेको गाडा हो है, ठेला गाडा टाइपको सानो। त्यस्तै गरेर कुल्गे, कुल्गे भनेको माथि आइसक्यो। र अर्को छ हाफ फान भनेको छ, हाफ फान भनेको के हो त भन्दाखेरि प्लाइवुड। यो के छ त? प्लाइवुड होइन, प्लाइवुड जस्तो देखिन्छ नि त, प्लाइवुड। क्वेसन नम्बर 60 हेर्नु। क्वेसन नम्बर 60 के छ? सुङ्गाङ्गी भनेको छ, सुङ्गाङ्गी भनेको के हो त भन्दाखेरि सामान तलमाथि बनाउनलाई, अथवा लिफ्ट हो होइन, लिफ्ट बनाऊँ, लिफ्ट हो। त्यस्तै गरेर छलदानगी भनेको छ, छलदानगी भनेको कटिङ मेसिन हो। त्यस्तै गरेर योङजबगी भनेको छ, योङजबगी भनेको वेल्डिङ गर्ने मेसिन हो। त्यस्तै गरेर खुबसुगी भनेको छ, खुबसुगी भनेको फेरि के हो त भन्दाखेरि त्यो कुखुराको चल्लाहरू, बिरालोलाई, कुकुरको बच्चाहरूलाई जुन पानी खुवाउने भाँडो हुन्छ नि, अटोमेटिक पानी झर्छ, दाना झर्छ, त्यस्तो खालको भाँडोलाई चाहिँ खुबसुगी भनेर भन्छ। क्वेसन नम्बर 61 हेर्नु। क्वेसन नम्बर 61 के छ भने यो बोर्ड हो होइन, पावर सकेट बोर्ड हो होइन, यसलाई के भन्छ हेर्नुहोस्। छागप्ते, छागप्ते भनेको चाहिँ काम गर्दाखेरि, काम गर्दा प्रयोगमा आउने टेबल होइन, छागप्ते। त्यस्तै गरेर छोसाङ्गी भनेको छ, फेज मोडिफायर भनेको छ, त्यो खनसेन्थु भनेको कन्सन होइन, खनसेन्थु यो प्लग हो, यो बोर्ड हो। त्यस्तै गरेर छुमनी भनेको छ, छुमनी भनेको पकेट, कन्सेन्थु हुने भयो त, इलेक्ट्रिक प्लग। त्यस्तै गरेर यसलाई 62 हेर्नु। 62 के छ? यो तार हो होइन, बिजुलीको तार हो, यो रोल छ, यो टुप्पामा तारको टुप्पा हो यो। छलफान भनेको छ, छल भनेको फलाम, फान भनेको बोर्ड, फलामको बोर्ड। त्यस्तै गरेर मोक्छो भनेको छ, मोक्छो भनेको घाँस, झारहरू। त्यस्तै गरेर छनसन भनेको छ, छनसन भनेको चाहिँ विद्युतीय तार हो, बिजुलीको तार। र अरुम भनेको छ, अरुम भनेको चाहिँ आइस है, बरफ। यो के हो त? छलसन हो। क्वेसन नम्बर 63 हेर्नु। यो बोरा छ, यो बोराभित्र के छ यहाँ हेरौँ। यहाँ फुन्जन बान भनेको छ, फुन्जन बान भनेको चाहिँ बिजुलीको डिस्ट्रिब्युसन बोर्ड हो। र वे सेङबोक भनेको छ, वे सेङबोक भनेको फेरि डिसइन्फेक्टेड ओभर गार्मेन्ट्स भनेको के भने त्यो डक्टरहरूले नर्सहरूले लगाउने खालको ड्रेस हुन्छ नि है, त्यहाँ जुन चाहिँ किटाणु रहित गरिएको हुन्छ, जीवाणुहरू किटाणुहरू मारिएको हुन्छ जुन ड्रेस, त्यस्तो खालको डक्टर नर्सहरूले लगाउँछ, त्यस्तो खालको ड्रेसलाई चाहिँ वेसिङबोक भनिन्छ। त्यस्तै गरेर साल जारु भनेको छ, साल भनेको चामल हो, जारु भनेको चामलको
बोरा होइन त से चामलको बोरा जस्तो देखिन्छ हेर्नुहोस्। फो जाङजी भनेको छ, फो जाङजी भनेको चाहिँ फोजाङ भनेको प्याकिङ, जी भनेको पेपर, प्याकिङ गर्ने पेपर हो। होइन यो के रहेछ त, साल जारु मिल्छ है यसमा, चामलको बोरा। ल हेर्नु यो 64 के दियो भन्दा यो हजारी होइन, फुल्नु पानी हाल्छ पनि अहिले। थोमा भनेको छ, थोमा भनेको तपाईँलाई थाहा छ यो चाहिँ चपिङ बोर्ड, तरकारीहरू काट्नलाई, प्याज टमाटर काट्नलाई हाम्रो किचनमा युज गर्छौँ। फागाजी भनेको छ, फागाजी भनेको चाहिँ फाकुनी, फागाजी टोकरी। त्यस्तै गरेर छुजन्जा भनेको छ, छुजन्जा भनेको चाहिँ कित्ली है, कित्ली। र मूल पुरिगे भनेको चाहिँ हजारी हो, जसले पानी छर्छौँ नि हामीले जुन है स्प्रिङ्कल, स्प्रिङ्कलर भनेको छ हजारी भनेर बुझ्दा भयो तपाईँले। क्वेसन नम्बर 65 हेर्नु त, यसले यो गाडी छ ट्रक जस्तो, यसमा चाहिँ अरू सानो गाडीहरू बोकेर हिँडिरहेको जस्तो देखिन्छ। हुवा मुल्छा भनेको छ, हुवा मुल्छा भनेको के होला, हुवा मुल्छा, हुवा मुल्छा भनेको के होला भन्दाखेरि कार्गो ट्रक है, मालबाहक ट्रक, कार्गो ट्रक। त्यस्तै गरेर छिगे छा भनेको फेरि सामान यताउता सार्नु पर्यो भने फोर्कलिफ्ट होइन गाडी। त्यस्तै गरेर सुँघाप छा भनेको छ, सुँघाप छा भनेको फेरि बिहान हो, यो कारभन्दा अलि ठुलो, बसभन्दा अलि सानो, 8-10 जना 11 जना चढ्न मिल्ने खालको बिहान हुन्छ नि, स्कुलको बिहानहरू, यहाँ पनि टुरिस्टहरू बोकेर हिँड्ने बिहानहरू, आइसहरू टाइपको सानो एक प्रकारको गाडी, त्यसलाई के भन्ने भयो, सुङ आप्छा भन्ने भयो। र खुगुप्छा भनेको छ, खुगुप्छा भनेको चाहिँ एम्बुलेन्स, तपाईँलाई पक्कै पनि यो थाहा छ। क्वेसन नम्बर 66 हेर्नु, यो चित्र के देखिन्छ भने, यो चित्र पनि हाम्रोतिर त्यति धेरै युज भएको पाइन्न, त्यहाँ चाहिँ लाइन बनाउने, त्यस्तै गरेर यो केबल होइन, त्यस्तै गरेर इन्टरनेट सेवा प्रदायकहरू एउटा गाडी लिएर हिँड्छ, त्यो गाडीमा चाहिँ भर्याङ पनि त्यसैमै फिट हुन्छ, माने मान्छे काम गर्न मिल्ने गरेर एउटा बास्केट पनि हुन्छ, त्यो बास्केट लिएर हिँड्छ। हाम्रोमा जस्तो मोटरसाइकलको पछाडि भर्याङ बाँधेर होइन, त्यसरी चाहिँ तिनीहरूले काम गर्दैन, अब त्यस्तो खालको भर्याङ सहितको एउटा गाडी हुन्छ, त्यसमा टेकेर यहाँ इलेक्ट्रिसियनहरूले अथवा मेकानिकलले काम गर्छ, पोलहरूमा, अग्लोहरूको ठाउँमा काम गर्दा है, त्यस्तो खालको गाडी छ यहाँ हेरौँ। खिच्छा भनेको छ रेल, खिच्छा भनेको रेल होइन, यो फियाङ्गी भनेको हवाईजहाज पनि हुने कुरा भएन। त्यस्तै गरेर खुल्साक्की भनेको छ, खुल्साक्की भनेको एक्सावेटर, एक्सावेटर पनि होइन, सादारी छा भनेको छ, भन्दा सादारी भनेको भर्याङ, छा भनेको गाडी, भर्याङवाला गाडी, ए भर्याङ बोकेर हिँड्ने गाडी। यसको एन्सर 4 मिल्ने भयो। ल यहाँ त ग्लोभ्स दियो होइन, पन्जा दियो, चिन्नुहुन्छ। अर्को छ छिप्गे, छिप्गे भनेको के हो, चिम्टा हो। सुफेना भनेको छ, सुफेना भनेको रेन्चियो, मास्कु भनेको मास्को, र खोमु छाङ्गाप भनेको चाहिँ, खोमु भनेको रबर, छाङ्गाप भनेको पन्जा, रबरको पन्जा है, यो भाँडा माझ्दा त्यस्तै डोटी ठाउँमा काम गर्दा लगाउने खालको पन्जा हो है। क्वेसन नम्बर 68 हेर्नु, 68 के छ भन्दाखेरि यो पेन्ट छ, हेर्नु यो पेन्टको डब्बाहरू हो। फोङजी भनेको छ प्लास्टिकको झोला होइन, छन्फो भनेको छ, छन्फो भनेको फेरि स्लिपर हुन्छ नि, स्लिप पेपर स्लिपर हो, स्लिप होइन। त्यस्तै गरेर फेन्थु, फेन्थु भनेको पेन्ट, र थ्राइभर भनेको ड्राइभर, स्क्रू ड्राइभर हुन्छ नि, स्क्रू ड्राइभर, हो त्यसलाई चाहिँ थ्राइभर हुन्छ, यो पेन्थु हो।
चित्र चाहिँ क्लियर दिएको हुन्छ यो प्र्याक्टिस बुकहरू होइन क्वेसन ब्याङ्कहरूमा क्वेसन क्लियर नभए पनि इक्जाममा चाहिँ चित्र नचिनिने खालको चाहिँ हुन्न त्यो चित्रलाई के भन्छ भन्ने तपाईँलाई थाहा हुनु पऱ्यो यो के छ भने यो भुइँमा माछा छ पानीमा यहाँ चाहिँ मान्छेले माछा समात्दैछ है जालीको माध्यमले छुयुसो भनेको छ छुयुसो भनेको एउटा हामीले माथि पनि पढिसक्यौँ ग्यास पम्प होइन त्यस्तै गरेर खिसुक्सा भनेको छ खिसुक्सा भनेको होस्टेल जुन डोर्मेटरी काम गर्दाखेरि कामदारहरू बस्ने कोठाहरूलाई खिसुक्सा भन्छ छागपसिल भनेको छ छागपसिल भनेको के भयो त काम गर्ने कोठा काम गर्ने कोठा र याङसिक जाङ भनेको छ याङसिक जाङ भनेको चाहिँ माछा फर्म हो है माछा पालन गर्ने ठाउँलाई याङसिक जाङ भन्छ यसलाई यसको कति नम्बर चार नम्बर मिल्ने भयो याङसिक जाङ क्वेसन नम्बर 70 हेर्नु यो चाहिँ बङ्गुर फर्म छ यहाँ बङ्गुरका बच्चाहरू हुर्किरहेको देखिन्छ ल हेर्नु थोन्सा भनेको छ थोन्सा भनेको चाहिँ बङ्गुर फर्म हो छाङ्गो भनेको चाहिँ गोदाम हो युगेसिल भनेको के छ रेस्ट रुम हो खोङसा जाङ भनेको छ खोङसा भनेको चाहिँ निर्माण जाङ भनेको स्थल निर्माण क्षेत्र हो निर्माण स्थल हो होइन यो चाहिँ थोन्सा मिल्ने भयो अब यो 71 आयो गोइटी दियो हेर्नु गोइटीलाई के भन्छ तपाईँलाई टेक्स्ट बुक राम्ररी पढ्नुभएको छ भने थाहा छ नासामोद भनेको छ नासामोद भनेको चाहिँ पेच किला हो त्यसै गरेर के छ लाइनले खोक्खेङी भनेको छ खोक्खेङी भनेको चाहिँ खोक्खेङी भनेको चाहिँ यही हो यो गोइटी छाङदोरी भनेको छाङदोरी भनेको चाहिँ ह्याम्मर त ह्याम्मर हो तर त्यो काँटी उक्काउन मिल्ने खालको ह्याम्मर हुन्छ नि त्यसलाई चाहिँ छाङदोरी भन्छ त्यस्तै गरेर फिज्जारू भनेको छ फिज्जारू भनेको चाहिँ कुचो ल हेर्नु क्वेसन नम्बर 72 हेर्नु यहाँ यस्तो खालको चित्र दिएको छ ल हेर्नु अब यो पनि हामीले चिन्दैनौँ किनभने हामीसँग यस्तो म्यानुफ्याक्चरिङ सेक्टरको कुनै एक्सपिरियन्स नै छैन प्र्याक्टिस नै छैन है यो चाहिँ हाम्रोमा खाक्सी भन्छु म यसलाई खाक्सी हो यो तपाईँको डेली लाइफमा युज नभए पनि कोरियन भाषा अध्ययनको क्रममा तपाईँले यस्तो खालको चित्रहरू देख्नुभएको होला चिन्नुहुन्छ थेफे निदा भनेको छ थेफे निदा भनेको चाहिँ थेफे भनेको त्यो काठलाई चिल्लो बनाउने हुन्छ नि रन्जा भन्छ कि समथिङ के भन्छ नेपालीमा त्यो काठलाई चिल्लो बनाउने त्यसपछि साफो भनेको छ साफो भनेको चाहिँ यही हो खाक्सी स्यान्ड पेपर भनेको छ बालुवा पेपर भनेको त्यो चाहिँ खर्सो हुन्छ जसले घोट्ने हो तपाईँहरूले कोरियामा काम गर्दाखेरि कुनै सामानमा पेन्ट गर्नु पऱ्यो होइन फिनिसिङ निकाल्नु पऱ्यो होइन भित्ताहरू त्यस्तोमा चाहिँ घोटेर चिल्लो बनाउने हो यसको काम है चिल्लो बनाउनु पर्ने हुनसक्छ त्यसै गरेर सोइथोप भनेको छ सोइथोप भनेको चाहिँ के हो त भन्दा हेक्साब्लेट हेक्साब्लेट हो र खाउई भनेको छ खाउई भनेको कोइची हो यो के हुने भयो त साफो मिल्ने भयो अब यहाँ हेर्नु यो के दियो यस्तो अब यो खेतबारीहरूमा चाहिँ है डल्ला फुटाउनुलाई अथवा झारपात तान्नको लागि युज हुन्छ नि बगैँचाहरूमा खेतबारीमा त्रिशुल जस्तो दिएको छ तर यो त्रिशुल होइन त्रिशुल त तिनीहरूलाई थाहा पनि छैन किनभने त्यहाँ हिन्दू धर्मावलम्बीहरू बस्दैनन् त्यहाँ चाहिँ मेनली कोरियामा अहिले यो लास्ट टाइम आएको रिपोर्ट अनुसार धर्मै नमान्नेको सङ्ख्या बढी छ भनेको छ त्यसपछि क्रिस्चियन र बुद्धिस्टहरू लगभग हाराहारी बराबर बस्छ ल हेर्नु क्वेसन नम्बर 73 के छ भन्दाखेरि फागाजी भनेको छ फागाजी टोकरी होइन फिज्जारू भनेको छ फिज्जारू भनेको झाडु
कुचो होइन सोआगी भनेको छ सोआगी भनेको तपाईहरुलाई थाहा छ फायर एक्जिक्युटर भन्ने चाहिँ यो आगो निभाउँदाखेरि स्प्रे गर्ने खालको एउटा सानो देखि ठुलो सम्म सबै कम्पनीहरुमा राखेको हुन्छ आगो लाग्यो भने तत्काल त्यसको सहायताले निभाउने हो त्यो पनि त टेक्स्ट बुकमा पढ्नु भएको छ ससुराङ भनेको छ ससुराङ भनेको चाहिँ गार्डन फक भनेको छ यस्तो खालको है यसलाई एक्ज्याक्टली के भन्छ नेपालीमा तपाईँले मिलाएर बुझ्नु होला 74मा छ यो चाहिँ के भने बन्दरगाहमा के गरिरहेछ भने कन्टेनर चाङका चाङ लगाएर राखिरहेको छ यसो हेर्दाखेरि कार्टुन थुपारे जस्तो देखिन्छ त्यो होइन यहाँ लगाउनु क्रेन गाडी छ यहाँ अफिस छ यहाँ चाहिँ कन्टेनरहरू थुपारेर राखेको छ यस्तो खालकोलाई के भन्छ हेर्नु पऱ्यो कन्टेनर भनेको कन्टेनर युनिदा कन्टेनर हो होइन छन्छा छौल युनिदा छन्छा छौल भनेको इलेक्ट्रिक तराजु हो होइन छङ्गी थुरी लिम्निदा भनेको छ विद्युतीय ड्रिल मेसिन हो त होइन त्यसै गरेर फ्याप सार्यो लिम्निदा भनेको छ फ्याप सार्यो भनेको फेरि सार्यो भनेको त दाना छँदै थाहा छ तपाईँलाई फ्याप भनेको मिक्स गरेर जुन परिशोधन गरिएर बनाएको दाना हुन्छ नि जस्तो हाम्रोमा माछालाई खुवाउने दाना कुखुरालाई खुवाउने खालको दाना त्यस्तो खालको दाना हो त होइन कन्टेनर हो यो के देऊ त यो आम अटोमेटिक आरो हो यो रुख काट्ने नामो काट्ने होइन छन्गी थोप भनेको छ विद्युतीय आरो हो त्यसै गरेर छखाङ माघे निदा भनेको छ छखाङ माघे निदा भनेको फेरि ब्ल्याक कटन भनेको छ ब्ल्याक कटन भनेको चाहिँ के भने यो नर्मल्ली घामको प्रकाश दिँदै नपरोस् भनेर बोट बिरुवाको माथि अथवा कृषिको माथि अथवा अरू ठाउँमा पनि कालो खालको एउटा कपडामाथि लगाउँछ त्यसलाई छखाङ माग भन्छ त्यस्तै गरेर छाजङ्ग हो साइकल त यो पक्कै होइन र खेफेगी भनेको फेरि स्विच है नि त मेन स्विच जस्तो जुन बिजुलीको कट पावर काट्ने ठाउँ हुन्छ नि त्यस्तो खाललाई फेरि खेफेगी भन्छ स्विच भनेको चाहिँ मेन स्विच यसको के मिल्ने भयो त छन्गी थोप मिल्ने भयो यो ठेलागाडा हो है हातले गुडाउन मिल्ने सोनसुरे हातले गुडाउने ठेला गाडा ह्यान्ड काट त्यसै गरेर फेसुगु भनेको चाहिँ त्यो हामीले भाँडा माझिसकेपछि अथवा फोहोर पानी बगेर जाने एउटा पाल पाइप हुन्छ नि जस्तो हाम्रो किचन सिङ्कहरूमा त्यस्तो खालको ठाउँलाई वाटर वेलाई चाहिँ फेसुखु भन्ने हो त्यस्तै गरेर योङजफ फोङ भनेको छ योङजफ भनेको त तपाईँलाई थाहा छ होल्डिङ गर्ने फोङ भनेको चाहिँ रड योङजफ बोङ भनेको चाहिँ होल्डिङ गर्ने रड हुने भयो त्यस्तै गरेर फोखु इम्निदा भनेको छ फोहोखु इम्निदा भनेको फेरि के भन्ने भयो त सेफ्टी टुल्स है त सेफ्टी सुरक्षाका औजारहरू क्वेसन नम्बर 77 हेर्नु यो निर्माण क्षेत्रमा के हुन्छ त भन्दा एउटा टाँड हुन्छ नि है टाँडो चाहिँ यो फलामको फोल्डिङ गर्न मिल्ने अनि त्यसलाई अग्लो बनाएर काम गर्न मिल्ने खालको फोल्डिङ मेसिन हुन्छ जसलाई स्काफोल्डिङ भनेर भन्छ अब हाम्रोमा घर बनाउने ठाउँमा नर्मल्ली होइन बाँसको टाँडोहरू बाँधेर काम गर्छ तर त्यता त्यस्तो दृश्य तपाईँले देख्न पाउनुहुन्न यस्तो खालको स्काफोल्डिङहरूले काम गरिरहेको देख्नुहुन्छ म्यानुफ्याक्चरिङ सेक्टरमा लग्ने हो तपाईँलाई यो कन्स्ट्रक्सन सेक्टरमा त होइन तर तपाईँहरू डुल्दा घुम्दा देख्नुहुन्छ सूर्य निदा भनेको छ सूर्य भनेको त सन सूर्य जस्तै जुन गाडा यताउता सार्न मिल्ने खालको छन्छन निम्निदा छन्छन भनेको तारो हो होइन विद्युतीय तार भयो त्यसखेरि फिगे भन्छ है यसलाई फिगे भनेको स्काफोल्डिङ त्यसै गरेर नाल्लो भनेको हिटर तपाईँहरूलाई थाहा छ यसको एन्सर 3 हुने भयो
क्वेश्चन नम्बर 78 अब यो के हेरौं यहाँ कुन अप्सन मिल्छ खेमुङ्गी भनेको छ खेमुङ्गी भनेको कल्टिभेटर हाते ट्र्याक्टर त्यसै गरेर सेछग्गी भनेको छ सेछग्गी भनेको चाहिँ के हो त भन्दाखेरि भाँडा मान्ने है भाँडाहरू कपहरू प्लेटहरू माझ्ने मेसिनलाई सेछग्गी भन्छ युआपगी भनेको छ युआपगी भनेको फेरि के हो त हाइड्रोलिक प्रेस मेसिनहरू है युआपगी भनेको चाहिँ हाइड्रोलिकको माध्यमबाट चल्ने मेसिनलाई युआपगी हाइड्रोलिक मेसिन भन्छ त्यस्तै गरेर फुनमुगी इम्निदा भनेको छ फुनमुगी भनेको चाहिँ स्प्रे गर्ने स्प्रेहरू मेसिन यो ठुलो खालको स्प्रे मेसिन छ सानोलाई पनि त्यही भन्छ फुनमुगी स्प्रे गर्ने मेसिन क्वेसन नम्बर 79 हेर्नु यहाँ चाहिँ डोजर छ पक्कै पनि यो डोजर तपाईँले चिन्नुहुन्छ फुल डोजा भनेको छ फुल डोजा भनेको चाहिँ बुलडोजर हो त्यसै गरेर इआङ्गी भनेको छ इआङ्गी भनेको फेरि के हो त भन्दाखेरि धान रोप्ने मेसिन है धान रोप्ने मेसिनलाई इआङ्गी भन्छ चिया छल भनेको तपाईँलाई थाहा छँदैछ है चियाछल भनेको सबै स्टेसन सबै ट्रेन चियाछल यक भनेको चाहिँ सबै स्टेसन चियाछल भनेको सबै ट्रेन त्यस्तै गरेर नेङदोङ छा भनेको फेरि के हो त भन्दाखेरि नेङजाङ भनेर थाहा छ नि होइन चिसो बनाउने फ्रिज बोकेर हिँडेको गाडी है फ्रिज बोकेर हिँड्ने गाडी भनेको जस्तो कुनै सामानहरू तापक्रम मेन्टेन गरेर लिएर हिँड्नुपर्ने खालको हुन्छ जस्तो माछा मासुहरू होइन त्यसै गरेर अरू औषधिहरू होइन त्यस्तो खालको त टेम्परेचर मेन्टेन गरेर लिएर हिँड्नु मिल्ने फ्रिजमै फ्रिज भएको गाडीलाई नेङदोङ छा भनेर भन्ने भयो यो बुलडोजर हो यो स्काइभेटर तपाईँले चिनिहाल्नुहुन्छ सजिलै र खिचुङ्गी भनेको छ खिचुङ्गी भनेको चाहिँ क्रेन हो हमुल सन भनेको हामुल भनेको चाहिँ कार्गो सन भनेको सिप होइन मालबाहक पानी जहाज हो त होइन त्यसो खनबेय भनेको चाहिँ खनबेयर भन्ने हुन्छ जुन कस्तो भने सामान आफै घुमिरहेको हुन्छ नि जस्तो हाम्रो एयरपोर्टमा झोलाहरू घुमेको देख्नु भएको छ होला तपाईँहरूले है त्यस्तो खालको घुमिरहेको हुन्छ एउटा चाहिँ मोटरको सहायताले एयरपोर्टमा घुम्ने भयो तर त्यहाँ चाहिँ अब प्रत्येक कम्पनीहरूमा चाहिँ अब काम गर्ने ठाउँहरूमा अलिक परको सामान तपाईँले काम गरिरहेको ठाउँसम्म आउनलाई त्यसको सहायताले आउँछ कि आफै सर्र सर्दै आउँछ अनि फेरि त्यो घुम्छ त्यहीँ रोटेसन घुमिरहेको हुन्छ तपाईँहरूलाई आफू एक ठाउँमा बसेर काम गर्न मिल्यो कि पर जाँदै सामान ल्याउँदै काम गर्दै होइन कि ल्याइदिइरहेको हुन्छ खनबेय भनेको त्यो हो र फो खुल्लेइन भनेको चाहिँ फोखुल्लेइन भनेको पनि एक्साभेटरै हो है एक्साभेटर हो यसको के मिल्ने भयो त भन्दाखेरि यो फोखुल्लेइन मिल्ने भयो अब हेर्नु अब आजलाई यति गरौँ योभन्दा माथि सजिलो छ मैले नेक्स्ट भिडियोमा बनाउने छु है अनगासी भएर बन्दुरी हामी यो इपिएस टपिक मोडल क्वेसन हेर्दैछौँ क्वेसन नम्बर 81 आज छलफल गर्न गइरहेका छौँ योभन्दा पहिलाको भिडियोहरू यस च्यानलको प्लेलिस्टमा गएर हेर्न सक्नुहुनेछ यसमा आज हामीले हेर्ने क्वेसनहरू विशेष गरी नम्बर सिस्टमसँग सम्बन्धित क्वेसनहरू धेरै छ नम्बर सिस्टम सम्बन्धी भिडियो मैले प्लेलिस्टमा बनाएर राख्नेछु साथै लिसनिङको झन्डै 1000 क्वेसनहरू 1000 क्वेसनहरूको चाहिँ मैले भिडियो बनाएर यस च्यानलमा राखिसकेको छु प्लेलिस्टमा गएर हेर्न सक्नुहुनेछ यो झन्डै 2000 क्वेसनहरूको हामीले डिस्कसन गर्नेछौँ सल्भ गर्नेछौँ यी क्वेसनहरू तपाईँको इपिएस टपिकको युटी एक्जामको लागि इम्पोर्टेन्ट भएको कारणले गर्दाखेरि यसलाई नछुट्याइकन
एउटा पनि नछोडिकन हेर्नुभयो भने तपाईँले परीक्षा पास गर्न अत्यन्त सजिलो हुने मलाई लाग्छ किनभने अहिले आएको बजारमा प्रशस्त उपलब्ध भएका क्वेसन सेटहरू यिनै क्वेसनहरूलाई तोडमोड गरेर तलमाथि गरेर यसै प्रकृतिको कन्सेप्टमा रहेर निर्माण गरिएका छन् र जसको ओरिजिन हो यो मोडल क्वेसन सेट त्यसलाई हेर्नुभयो भने तपाईँले क्वेसनहरू बुझ्न आइपिएस टपिकमा कस्तो खालको क्वेसनहरू सोध्छ भन्ने कुराहरू बुझ्न धेरै सजिलो हुन्छ थप केही दुई चारवटा क्वेसन यसबाहेक फरक प्रकृतिको पनि आउँछ यहाँ उपलब्ध भएको भन्दा त्यसको लागि तपाईँले अन्य थप सामग्रीहरू पनि हेर्न सक्नुहुनेछ मैले पनि फुर्सदको समयलाई सदुपयोग गर्दै भिडियोहरू बनाउँदै जानेछु जसको लागि तपाईँलाई यो क्लास यो च्यानल उपयोगी छ जस्तो लाग्छ भने सब्सक्राइब गर्नुहोला लाइक कमेन्ट गरेर सपोर्ट गर्नुहोला भन्दै क्वेसन नम्बर 81 हेर्नु तिन जोर जुत्ता दिएको छ जुत्ता गन्दाखेरि हाम्रो देशमा पनि नर्मल्ली जोर भनेर गनिन्छ त्यस्तै कोरियामा के प्रयोग गर्छ त भनेर हेरौँ खुदुगा दुःखले सुम्निदा भनेको छ जुत्ता चाहिँ दुई जोर छन् रे खुदुगा सेखेल्ले सुम्निदा खुदुगा नेखेल्ले सुम्निदा खुदुगा थासत खेल्ले सुम्निदा भन्यो है भनेको यहाँ त खुदुगा कति छ त तिन जोर छ भनेपछि खुदुगा सेखेल्ले सुम्निदा मिल्ने भयो यो जुत्ता गन्दा खेल्ले युज गर्छ यहाँ फेरि कति जोर छ एक दुई तिन चार जोर छ ल हेर्नु खुदुगा नेखेल्ले सुम्निदा अरू अप्सन तपाईँले हेर्न सक्नुहुनेछ आफै अप्ठ्यारो वर्डहरू मात्रै मैले भनिदिन्छु सजिलो कुराहरूलाई रिपिट गरेर समय लस नगरौँ एक दुई तिन चार पाँच पाँच जोर छ पाँचलाई के भन्दछ भनेर हामीले जान्नु पऱ्यो है खुदुगा थासत खेल्ने सुम्निदा पाँच जोर छ त्यस्तै गरेर गाडी आएर हेर्नु कतिवटा गाडी छ एक दुई तिन चार पाँच छवटा छवटा गाडी छ छादोङ छ भन्छ कारलाई छादोङ छ भन्छ होइन नम्बर गर्न तपाईँहरूले पक्कै पनि जान्नुभएको छ होइन छवटा छ यहाँ होइन छवटा यहाँ छ यहाँ छ यतिले पनि जान्न त सक्यो तपाईँहरूले तर छादोङ छाद ए सत्य सुम्निदा भनेको सत्य सुम्निदा भनेको गाडी गन्दाखेरि फेरि के युज गर्दो रहेछ दे युज गर्दो रहेछ ठुलो ठुलो इलेक्ट्रिक टाइपको सामानहरू गाडीहरू काम गर्दा दे प्रयोग गर्छ यो कुरा सम्झिनु पऱ्यो परीक्षकलाई अब यहाँ गाडी कतिवटा छ एक दुई तिन चार पाँच छ सात आठ नौवटा गाडी छ है नौलाई के भन्छ भनेर जाने पनि थाहा हुने भयो आउप्ते है आउप्ते इसुम छादोङ छागा आउप्ते इसुम निदा नौवटा गाडी छ त्यस्तै गरेर क्वेसन नम्बर 86 हेर्नु एक दुई तिन चार चारवटा टिकट छ हेर्नु है चारलाई के भन्छ नि भन्छ नेजाङ इसुम निदा है पर्ती हुलाक चाहिँ उफ्यो गा उफ्यो भनेको हुलाक टिकट चाहिँ नेजाङ इसुम निदा भनेको हुलाक टिकट चाहिँ चार पर्ती छ फेरि जाङ यस्तो पेपरहरू टाइपको सानो सानो है यस्तो खालको टिकटहरू त्यस्तै गरेर चेकहरू त्यस्तो खालको पेपरहरू भन्दाखेरि जाङ युज गर्छ फेरि त्यो पनि तपाईँलाई नम्बर सिस्टममा पक्कै पढ्नुभएको छ नभएको भए मेरो च्यानलको प्लेलिस्टमा गएर नम्बर सिस्टम हेर्नुहोला यहाँ फेरि के छ क्वेसन नम्बर 87 हेर्नु एक दुई तिन चार पाँचवटा छ पाँचवटालाई के भन्नुपर्ने भयो त भन्दा उपयोगा थासत जाङ भन्नु पऱ्यो जाङ है ख्याल गर्नुपर्ने होला थासत जाङ थासत गे थासत जारु भनेर दिन सक्छ क्वेसन एन्सर अप्सनमा एक्जाममा यस्तो पेपरलाई अथवा यस्तो स्टिकरहरूलाई यस्तो टिकटलाई चाहिँ जाङ भन्छ भन्ने कुरो तपाईँलाई थाहा हुनु पऱ्यो अब आयो यहाँ टिकटमा फेरि के छ टेलिभिजन टिभी कतिवटा छ त भन्दा पाँचवटा छ टेलिभिजन थासत त्यही ल भने त इलेक्ट्रोनिक सामान ठुलो ठुलो इलेक्ट्रोनिक सामानहरूलाई फेरि त्यही भनेर गणना गर्छ दे थासत त्यही भनेर गणना गर्छ ल हेर्नु त फेरि यो पनि थाहा हुनु पऱ्यो तपाईँलाई के भन्छ भनेर यो घर कति तला छ ल हेर्ने एक दुई तिन चार चार तला छ ल हेर्नु इछुङचारी दुई तलावाला खनमुलिम्निदा भवन हो सामछुङचारी तिन तलावाला र साछुङचारी चार तलावाला घर हो सा तला गर्दाखेरि
इलिसाम छ यो जुन छ भन्ने पनि थाहा हुनु पर्यो चाइनो कोरियन नम्बर यो जुन छ भन्ने पनि थाहा हुनु पर्यो छुङ भनेको चाहिँ तला हो चार तला वाला घर हो खनमूल हो भवन हो क्वेशन नम्बर 90 हेर्नु खुसी बनमुन्जेम निदा कति कप छ यहाँ 1 2 3 4 5 कप छ कफी चाहिँ कति कप छ त भन्दा कफी गा थासत जाने हिस्सा निदा कफी जा कफी गा थासत जाने हिसाब जाने इल्गोप जाने दल जान भनेको छ हामीसँग कति छ त कफी गणना कप अथवा गिलास गणना गर्दाखेरि जान भन्छ फेरि छान जान थासत जान हिसाबले यो ज र छको बिचमा प्रनाउन्स गर्छ तिनीहरूले त्यसै गरेर 91 छ लानु तिनवटा घर छ तिनवटा घरलाई के भन्नुभयो छिबिहान छे अब घर गणना गर्दाखेरि फेरि के भन्छ भन्दाखेरि छे भन्छ है घर भवनहरू गणना गर्दा छे भन्छ लानु छिबी से छे तिनवटा घर छ त्यसै गरेर किताब छ 1 2 3 किताबलाई गणना गर्दा के भन्छ भन्ने थाहा हुनु पऱ्यो छेगी सेगवान किताब चाहिँ चारवटा छ छेगी से जाङ किताब चाहिँ चार प्रति छ किताब चाहिँ किताब से जाङ भनेको तिन प्रति भयो नेगवान भनेको चार चारवटा किताब छ र ने जाङ भनेको फेरि चार प्रति किताब छ भनेपछि कति प्रति कति पिस किताब छ भन्दाखेरि तिन पिस किताब छ है किताब भन्दाखेरि के गर्नु रहेछ त गुवान भनेर चाहिँ पढ्दो रहेछ लेख्नु पर्दो रहेछ के हो भन्दाखेरि यो छागी आफ सुफ भनेको छ यो चाहिँ चेको खुमिल शिवमानुन जङ भनेको छ यो शिवमानुनको यो क्यास फर पेमेन्टवाला चेक हो भन्दा बित्तिकै साट्न मिल्ने खालको यो एटिएम ब्याङ्क एटिएमले जारी गर्ने चेक हो गुड फर पेमेन्ट हो समथिङ के भन्छ तपाईँले यो क्यासले जस्तै काम गर्छ यो ब्याङ्कमा नभएर पसलहरूमा पनि साट्न मिल्ने खालको चेक हुन्छ कोरियामा जुन चेक चाहिँ 100% साटिने ग्यारेन्टीवाला हुन्छ कि तपाईँको अकाउन्टमा पैसा छ भने मात्रै यस्तो खालको चेक जारी हुन्छ जस बापत पैसा होल्ड भइसकेको हुन्छ अलरेडी है अब यो कोरियामा जुन 100,000, 10,000 लाख होइन यो काउन्टिङ कसरी हुन्छ भन्ने नम्बर सिस्टममै पढाइ हुन्छ यो विषय पनि यो पनि त्यहाँ तपाईँले हेर्नु होला यहाँ डिस्कस गर्न थाल्यो भने यो भिडियो धेरै लामो हुनसक्छ तपाईँले नर्मल्ली बेसिक पढ्दाखेरि कुराहरू पढ्नुभएको हुनुपर्छ शिवमानुचारी सुफे हुम्निँदा शिवमानुचारी सुफे हुम्निँदा बेगमानुचारी सुफे हुम्निँदा छनमानुचारी सुफे हुम्निँदा र इरक वनचारी सुफे हुम्निँदा भनेको छ मतलब यो कति हो त भन्दाखेरि 1 लाख होइन त 1,10,100,000, 10,000 लाख लाखलाई कोरियनमा सिपमान भन्छ तपाईँहरूलाई थाहा छ होला यसलाई पनि त वनचारी सुफे हुम्निँदा 1 नम्बर मिल्यो 94 हेर्नु 1 2 3 4 जना बसेको छ चारजनालाई चारलाई के भन्छ नि भन्छ भन्ने हामीलाई थाहा छ यति पनि यति मात्रै थाहा भए पनि गर्नु त सक्ने भयो ने सारामी है रुल हागुई सिमदा चारजनाले मिटिङ गरिरहेको छ ए चारजना मान्छे गर्दाखेरि फेरि साराम भन्छ अथवा मेङ भन्छ यहाँ साराम भन्यो ने मेङ ने सारामी है हागुई सिमदा क्वेसन नम्बर 95 हेर्नु अब बेल्चा गर्दाखेरि के गणना गर्छ भनेर थाहा हुनु पऱ्यो जारु गणना गर्छ है बेल्चा गर्दाखेरि अथवा डन्डी भएको होइन त्यस्तो लामो बिँड भएको अथवा क्यान्डल अथवा स्टिक टाइपको सामानहरू काउन्टिङ गर्दा जारु भनेर गणना गर्छ बेल्चा भनेको साप हो साप कतिवटा छ भन्दा दुईवटा साप इरगा लगाएको दुई जारु भनेको वटा हो यसको अर्थ पनि तर गे भन्न पाइएन है साप साबी दुजारु स्पिन्दा बेल्चा दुईवटा छन् त्यसै गरी यो के हुनसक्छ त भन्दा यो आरो हो चित्र हेरेर बुझ्नुहुन्छ कतिवटा छ 1 2 3 वटा छ थोबी थोप भनेको आरो हो हिरोगा लगायो सेजारु इसमिँदैन होइन बिँड भएको लामो यस्तो स्टिक टाइपको सामानहरू गर्दा जारु भनेर भन्छ थोबी सेजारु इसमिँदैन 97 हेर्नु थेफे भनेको छ थेफे भनेको रन्जा
यो काठहरु चिल्लो बनाउनलाई प्रयोग गर्छ नि रञ्जर त्यसलाई चाहिँ थेपे भन्छ थेपे कतिवटा छ 1 2 3 4 वटा छ थेपेका सेगे हैन सेगे हैन चाला के भन्ने हो त थेपेका नेगे इसम नि दावेला चाहिँ गे भनेर काउन्टिङ गरे फेरि अब यहाँ पाइन जात छ हैन जात छ अब यो जात कस्तो जवाब त रहिछ त भन्दा खोगी छाबी रहिछ खोगी भनेको मासु छाबी भनेको छाप्दा भनेको समात्नु फे भनेको फेरि पाइन जात हैन त मासु समात्ने पाइन जात भने मासु कसले समात्छ त समुद्रमा माछा समात्ने खालको पानी जात रहिछ थासछक्क 1 2 3 4 5 वटा थासछक्क हैन 5 वटा छ यसछक्क इल्गोपछक्क यदलछक्क भनेको छ पानी जहाज यस्तो खालको डुङ्गा यस्तो खालको गडना गर्दाखेरि फेरि के भन्दो रहेछ त भन्दाखेरि छक भनेर भन्दो रहेछ त्यो पनि थाहा हुनु पर्यो फेरि यहाँ थासक गे थासत छक थासत मारी थासत जारु भनेर अप्सन मालिदिन्छ यस्तो पानी यस्तो यो माछा समात्ने खालको डुङ्गाहरू गडना गर्दा छक भन्छ है भन्ने तपाईँलाई कन्सेप्ट क्लियर हुनु पर्यो अब जनावरहरू अथवा पशु पक्षीहरू गणना गर्दाखेरि के भनेर गणना गर्ने हो भन्दा मारी भनेर गणना गर्ने हो गे भन्नु पाइएन फेरि अब दुई चार पाँच छवटा छ छलाई के भन्छ यसत मारी थागी यसत मारी सुम्निदा कुखुरा चाहिँ छवटा छ कुखुरा चाहिँ छवटा छ भन्ने अब यहाँ नम्बर जानेर मात्रै पनि भएन तपाईँहरूलाई नम्बर सिस्टमको पेन्सर मिलाउनलाई के पनि जान्नु पऱ्यो भने के सामान गर्दाखेरि कुन खालको वर्ड युज गर्छ त भन्ने कुरा तपाईँलाई थाहा हुनु पऱ्यो जुन कुरा कोरियन भाषा पढ्दाखेरि अत्यन्त अप्ठ्यारो विषय पनि मानिन्छ किनभने साइनो कोरियन नम्बर ओरिजिनल कोरियन नम्बर त्यसमा पनि के गर्दाखेरि कुन खालको युज गर्छ वर्ड भन्ने कुरा अलिकति कन्फ्युजन हुने खालको छ यो प्र्याक्टिसले तपाईँलाई धेरै प्र्याक्टिस अलिक धेरै प्र्याक्टिस गर्नुहुन्छ त्यति क्लियर हुँदै जाने हो बानी पर्दै अभ्यस्त हुँदै जाने हो लानु क्वेसन नम्बर 100 हेर्नु बेगवान मुन्जे मुन्जे के भनेको छ 1 2 2 4 6 7 वटा है 7 कप चाहिँ यहाँ ब्ल्याक ग्रिन टी छ हुङछागा यसजान हुङछागा हुङछागा इल्गोप जानिस निदा भनेको छ यो आयुर्वेदिक चिया ग्रिन टी चाहिँ कति रहेछ त भन्दाखेरि 7 कप छ खप मात्र पनि भन्न सक्थ्यो अथवा यहाँ जान भनेको छ हजुर किन होला अब फुलको ठुङ्गा गुच्छाहरू छ फुलको गुच्छा गणना गर्दा सोङ्गी भनेर गणना हुन्छ फेरि है सोङ्गी भन्ने थाहा हुनु पऱ्यो फुलको गणना गर्दा फुलको गुच्छाहरू अथवा अङ्गुरको चुप्पाहरू एक अब 1 2 3 4 5 6 7 8 वटा फुलको ठुङ्गा छ 8लाई के भन्छ यदल कोची भनेको कोच भनेको फुल यदल भनेको 8 सोङ्गी भनेको ठुङ्गा इसम्निदा फुलको 8वटा ठुङ्गा अथवा गुच्छा छ 102 नम्बर हेर्नु 102 नम्बरमा 2वटा छ यो पप्पी कुकुरको बच्चा खाँगाजी दुमारी इसम्निदा भए जनावर गन्दाखेरि फेरि मारीमा गयो होइन कुर्कानी खाँगाजी भनेको पप्पी कुकुरको बच्चा अब यो फेरि सिक्का लगायो भने त सिक्का कतिवटा छ भनेर थाहा हुनु पऱ्यो 8-9 वटा रहेछ 9वटालाई 9लाई के भन्छ भन्ने आफ्नो थाहा हुनु पऱ्यो आउफ गे यो फेरि सिक्का गणना गर्दाखेरि गे युज गर्छ थोङजन भनेको चाहिँ सिक्का त्यस गरेर अब कचौरा छ हेर्नु 1 2 3 4 5 5 10 वटा रहेछ कचौरालाई हामीले खुरुद भन्छ प्लेट अथवा कचौरालाई अब यसलाई चाहिँ तपाईँले यल यल गे इसुमनिदा भनेको 10 वटा छ त्यसै गरी यहाँ हेर्नु अब पैसा आयो मानुन लेखेको छ मानुन भनेको 10,000 हो 10,000 त्यहाँ एउटा नोट हुन्छ 50,000 नोट हुन्छ तपाईँहरूलाई थाहा छ होला मानुन चारी छिफे छिफे भनेको पैसाको नोट हो मानुन चारी हान्जाङ छ अरे एक प्रति छ अरे मानुन चारी चाहिँ दुजाङ छ अरे है
मानवचारी पैसा दुजाङ छ नि त्यो दुईप्रति मानवचारी पैसा छ छिप्पे गन्दा पनि जाङ भनेर प्रयोग गर्दै चाहिँ माथि उफ्यो गन्दाखेरि पनि जाङ प्रयोग गरेको थियो नि त्यस्तै तलको अप्सन आफै हेर्नु होला क्वेसन नम्बर 106 हेर्नु यो के हो त भन्दाखेरि मेजरिङ टेप होइन मेजरिङ टेप भनेको इन्ची टेप भन्छौँ हाम्रोमा चुलछागा हाङ्गे सुम्निदा चुलछागा चुलझागा हाङ्गे सुम्निदा एउटा मात्रै छ यहाँ दुगे सेगे नेगे भनेको छ यो फेरि के हो त तराजु हो यो छङ्गी छौल आन्दे आन्ते दुदे सेदे र निदे कतिवटा छ यहाँ दुईवटा छ छन्जा छौल बिजुलीय विद्युतीय तराजु है विद्युतीय तराजु जुन डिजिटल तराजु भन्न सकिन्छ दुईवटा छ र इलेक्ट्रोनिक ठुलो सामानलाई के भन्ने रहेछ त भन्दा दे भनेर भन्छ भनेर हामीले माथि पढिसकेको छौँ अब एक दुईवटा यो टन लाउस छ टनल हाउस हाउसलाई के भन्छ ग्रिन हाउस पनि भन्छ अथवा टनल हाउस अथवा यसलाई कोरियनमा के भन्छ फिनिल हाउस प्लास्टिकको घर है एग्रिकल्चर सेक्टरमा काम गर्ने साथीहरूले सबै यसैभित्र फल्छ गरियामा म्याक्सिमम् तिन चार महिना उपर्ने भएको कारणले होइन यसभित्र मात्रै फलाउन सम्भव छ तरकारीहरू खानेकुराहरू फिनिल हाउसुगा हान्थोङ दुदोङ है दुदोङ भनेको के छ भन्दाखेरि फेरि के भन्नु पऱ्यो त भन्दा यो फिनिल हाउस गणना गर्दाखेरि फेरि दोङ भनेर काउन्टिङ गर्छ कोरियामा यो पनि तपाईँहरूलाई थाहा हुनु पऱ्यो दुगे भन्न पाइएन है अथवा अर्को घरलाई है अब छे भन्छ भनेर फेरि उतातिर लग्न पनि पाइएन फिनिल हाउसलाई फेरि दोङ भनेर भन्छ दोङ के केलाई भन्छ भन्ने कुरा म उता नम्बर सिस्टमको भिडियोमा डिटेल राख्नेछु उता गएर हेर्नु होला क्वेसन नम्बर 109 हेर्नु यो दुई बोरा केही सामान प्याक छ हेर के भनेको छ सारे भनेको दाना हो है दाना चाहिँ टु फोदे दुई बोरा छ से फोदे ने फोदे थासत फोदे दुई बोरा भएपछि अप्सन नम्बर एक मिल्यो अब 110 हेर्नु छिबी हान्छे सुम्निदा छिबी हानमेङ सुम्निदा हान्जान सुम्निदा र हान्छुङ सुम्निदा घर चाहिँ एकवटा छ अरे है घर चाहिँ एकजना छ अरे घर चाहिँ एक कप छ अरे अथवा एक गिलास छ अरे घर चाहिँ एक तला छ अरे है अब यहाँ सबै हानान त आएको छ नि सबैमा हान जानेर मात्रै भएन घर गणना गर्दाखेरि के युज हुन्छ त त्यसको युनिट के युज हुन्छ त कोरियामा भन्ने कुरा थाहा हुनु पऱ्यो घर गणना गर्दा छे भनेर काउन्टिङ हुन्छ अपार्टमेन्ट गणना गर्दा फेरि के हो त है घरमा छुट्टै छ अपार्टमेन्टमा छुट्टै छ फेरि त्यहाँनिर पनि कन्फ्युज छ आफाथु भन्छ अपार्टमेन्टलाई है दुदोङ इसुम्निदा दुईवटा छ अरे जुन हाम्रो माथि फिनिल हाउसलाई गणना गर्दाखेरि युज भएको थियो नि त्यही खालको युज भयो होला दोङ युज भयो दुदोङ आफाथुगा दुमेङ अरे दुईजना छ अरे दु खाप परे दुई प्याकेट छ अरे यो खाप फेरि कति बेला युज हुने हो भन्दा चुरोटको बट्टाहरू गणना गर्दाखेरि युज हुने हो त्यसै गरेर दु फेङ छ अरे दुई बोतल छ अरे है सबै दु दुमी जानेर भएन यसको युनिट पनि थाहा हुनु पऱ्यो दोङ भनेर काउन्टिङ गर्छ त्यस्तै गरेर 112 नम्बरमा क्वेसनमा हेर्नु यो प्रकृतिको क्वेसन इपिएस टपिकको एक्जाममा धेरै पटक सोधेको छ यसमा धेरै विद्यार्थीलाई झुक्काएको छ के भनेको छ भने यहाँ युवल इरिल बुथ सावल श्याम इल्काजी यिनीहरूको क्लास चल्ने रहेछ है अब दुई महिना एक गतेदेखि चार महिना तिस गतेसम्म कति भयो त टाइम भनेर तपाईँले हेर्न सक्नु पऱ्यो श्याम जु तोङान तिन हप्ता साम दाल तिन महिना साम नेन तिन वर्ष साम गेवल भनेको तिन महिना थोङाङ भनेको थोङान भनेको चाहिँ अवधि भनेको है थोङान भनेको अवधि तिन महिनाको अवधि तिन हप्ताको अवधि तिन वर्षको अवधि पहिला त यहाँ थाहा हुनु पऱ्यो तपाईँहरूले
विद्यार्थी झुक्किनु भएन कि यहाँ तिन महिना भयो भन्ने थाहा हुनु पऱ्यो कसरी पनि दुई महिनाको एक गतेदेखि नै सुरु भएपछि दुई महिनाको अन्त्यसम्म एक महिना भयो तिन महिनाको अन्त्यसम्म दुई महिना भयो या चार महिनाको अन्त्यसम्म दिएको कारणले तिन महिना भयो तिन महिनामा झुक्किनु भएन भएन यहाँ दुई महिनामा भनेर पनि झुक्किनु दुई महिनादेखि दुई महिना चार महिनासम्म दोस्रो महिनादेखि चौथो महिना महिनासम्म मोटामोटी हेर्दा दुई महिना जस्तो देखिन्छ तर अलिकति ख्याल गर्नुपर्ने विषय त्यहाँनिर झुक्काउन खोजेको छ अर्को साम ताल र सामगेवल अरू दुइटा मिल्ने जस्तो छैन साम ताल र सामगेवल दुइटैको मिनिङ उस्तै लाग्छ तर यहाँ चाहिँ के हुनु पर्यो त भन्दाखेरि साम अब यो गेवल है गेवल काउन्टिङ गर्दाखेरि के हुनसक्छ भन्दाखेरि इली सामसा युज हुनसक्छ साइनो कोरियन नम्बर युज हुनसक्छ तर फेरि ताल गणना गर्दाखेरि ओरिजिनल कोरियन नम्बर युज हुने हो है ओरिजिनल कोरियन नम्बर युज हुने हो ओरिजिनल कोरियन नम्बर त युज गरेन यहाँ सेदाल भएको भए यहाँ सोच्न सकिन्थ्यो दुइटा अप्सन मिल्ने त दिँदैन सबैलाई झुक्काउनलाई म राखिदिने हो त्यो भएको कारणले गर्दाखेरि यहाँ साम गेवल नै साइनो कोरियन नम्बरसँग गेवल फिट म्याच गर्ने भएको कारणले गर्दाखेरि अप्सन नम्बर चार मात्रै करेक्ट हुनसक्छ यहाँनिर है क्वेसन नम्बर 113 नै यस्तो डिटेल कुराहरू बुझ्न नम्बर सिस्टम अलि डिपली पढ्नुपर्छ हेर्नु है क्वेसन नम्बर 13 क्वेसन नम्बर 113 के छ भने यहाँ भात छ यहाँ चाहिँ यो अन्डा हो अन्डा बोइलिङ अन्डा हाफ बोइल गरेको जस्तो देखिन्छ बोइलिङ अन्डा प्लेटमा राखेको छ फाप हानफेङ्गुवा हानफेङ्गुवा खेरानी सुम्निँदा है भात चाहिँ एक बोतल र अन्डा छ अरे फाप हान मारियो वा खेरानी सुम्निँदा भने फेरि भात चाहिँ एक एक जनावर छ र होइन अन्डा छ अरे फाबी हान खाले छ अरे भात एकजोर भएर अन्डा छ अरे फाबी हान खोङ्गी वा खेरानी सुम्निँदा भनेको छ भात चाहिँ एक कचौरा र खेरान छ ल भात चाहिँ एक कचौरा छ र खेरान छ सबैमा हान दिएको छ तर मिल्ने छैन अरू चार नम्बर मात्रै मिल्दछ क्वेसन नम्बर 114 हेर्नु त क्वेसन नम्बर 114 के दिएको छ भने कफी कति छ लान यहाँ एक कप छ यो कुरामा तपाईँ क्लियर हुनुहुन्छ तर भन्छ भन्न के पर्यो त्यसलाई हेर्नु है कफी हानफ्याङ एक बोतल कफी हानजाङ कफी एक कप है हानजाङ सरी कफी हानजाङ एक प्रति है एक प्रति जाङ भनेको त उफ्यो अथवा होइन छिफे काउन्टिङ गर्दा परक भन्यो नि जाङ र जान है जाङ र जानमा कन्फ्युज हुन भएन ल हेर्नु है जान जान भनेको बल्ल कप हो हानमेङ भनेको एकजना झुक्किहाल्छ हेर्नु झुक्किहाल्छ उसको उद्देश्य पनि यस्तै झुक्काउने नै हुन्छ बहुतजना भएर क्वेसन चाहिँ तपाईँले सल्भ गर्नुपर्ने हुन्छ एक्जाममा के हुने भयो त हान जान टपिका हान जान सुनिँदा मिल्ने भयो कुकुरको बच्चा खाङ्गाजी खाङ्गाजी लान हाङ खेल्ले एकजोर छ होइन हान मारी एउटा जनावर छ हो एउटा जनावर नि त यो हान खुरुद एक प्लेट छ होइन हान सोङ्गी एक गुच्छा है एक ठुङ्गा हो होइन है यहाँ के भन्नु पऱ्यो जनावर भन्दाखेरि मारी भन्नु पऱ्यो त्यसै गरेर क्वेसन नम्बर 116 के दियो फेरि हेर्नुहोस् नेङ्मेन नेङ्मेन भनेको यो चिसो च्याउच्याउ है गर्मीको समयमा खाने खालको यो च्याउच्याउ हो त्यहाँको खाना हो फुड्स हो त्यो नेङ्मेङ भनेको त्यो भयो नेङ्मेङ चाहिँ अब ल हान खुरुद छ अरे एक प्लेट छ हान मारी एउटा जनावर छ हान खेल्ले एक जोर छ हान सङ्गी छ एउटा ठुङ्गा गुच्छा छ हान खुरुद छ नि होइन खुरुद प्लेट गणना गर्दा खुरुद भनेर काउन्टिङ गर्नु पऱ्यो फेरि जुत्ता दियो ल हेर्नु यहाँ दुई जोर छ दुई जोरलाई समस्या भएन खुदु भन्छ जुत्तालाई होइन फर्मल सुजलाई खुदु दुजाङ दुई प्रति खुदु दुदे दुईवटा दुई युनिट छ अरे दुई युनिट भनेको अब त्यही फेरि के गर्दा गणना हुन्छ भन्ने तपाईँलाई थाहा हुनु पऱ्यो यो चाहिँ गाडी गणना गर्दा अथवा इलेक्ट्रोनिक सामान गणना गर्दा युज हुन्छ दुईका दु मारी दुईवटा जनावर छन् जुत्ताकै होइन दु खेल्ले दुई जोर छन् यस दुई जोर मिल्ने भयो क्वेसन नम्बर 118 हेर्नु त्यस्तै गरेर यो सुङ छागन भनेको छ सुङ छागन भनेको यो ट्रेनको टिकट हो
ट्रेनको टिकट हेर्नु है, ट्रेन टिकट कति रहेछ? एउटा मात्रै दिएको छ यहाँ, एउटा मात्रै ट्रेनको टिकट दिएको भएर हामीले यहाँ हेरौँ खिचा फेगा। रेलको टिकट चाहिँ हान जान एकप है, हान जाङ एक प्रति, हान छुङ एक तला, हान खाप एक प्याकेट। ल हेर्नु त कस्तो झुक्काउनु खोजेको छ भन्दा, अब यसको के मिल्ने भयो त, हान जाङ मिल्ने भयो, प्रति मिल्ने भयो। त्यस्तै गरेर लानु 119 नम्बर हेर्नु, 1 2 3 4 गाडी छ। छादोङ छा, गाडीलाई छादोङ छ भन्छ, थाहा छ। ने बुन चारजना है, यो बुन पनि जनगणना गर्दाखेरि हुन्छ। नेते चारवटा छ, गाडी अथवा इलेक्ट्रोनिक सामान गणना गर्दाखेरि युज हुने। छादोङ छ नेफेल चार सेट छ, यो फेरि कपडाहरू है, कोटहरू टी सर्टहरू प्यान्टहरू काउन्टिङ हुँदाखेरि फेल। ने जान कफ गणना गर्दाखेरि, ल हेर्नु कफ भयो होइन नि त, भनेपछि त छादोङ छ नेते इच्छुम निदावाला मिल्ने भयो। अब यहाँ फेरि अर्को दिएको छ, यो ग्लेन दिएको छ है, ग्लेन दिएको छ, तेलको ग्लेन रहेछ। खिरुमी सेथोङ, यहाँ खिरुमी सेथोङ तिन डब्बा, थोङ गणना गर्दाखेरि के गर्नु रहेछ, थोङ, यो पनि तिन डब्बा अथवा तिन ग्लेन चाहिँ तेल छ। खिरुमी ने छे छे तिनवटा भवन भयो, यो भवन गणना गर्दाखेरि। से खुरु, खुरु फेरि रुख अथवा बिरुवा, बिरुवा अथवा काठ गणना गर्दाखेरि। से फोदे तिन, फोदे भनेको प्याकेट बोरा हो त, होइन नि त, के मिल्ने भयो, से थोङ। अब गेलन टाइपको यस्तो खालको बट्टा गणना गर्नु पऱ्यो भने थोङ हुन्छ भन्ने तपाईँले कन्सेप्ट थाहा हुनु पऱ्यो, सम्झिनु पऱ्यो। क्वेसन नम्बर 121 हेर्नु, अलिक फरक फरक वर्ग त्यो क्वेसनहरू छ। अब हाक्सिङ दुरी खेउसी रहेछ खोङबुरो लागो सुम्निदा, विद्यार्थीहरूले कक्षा कल्ठामा अध्ययन गरिरहेको छ, अध्ययन गरिरहेको जस्तो देखिन्न। हाक्सिङ दुरी सिक्ताङ रहेछ ओम्सिगुल फातको सुम्निदा, विद्यार्थीहरूले रेस्टुरेन्टमा खाना प्राप्त गरिरहेको छ, खाना लिइरहेको छ, त्यस्तै देखिन्छ। अरू अप्सन पनि हेरौँ, हाक्सिङ दुरी सिक्ताङ रहेछ ओम्सिगुल मान्दुलको सुम्निदा, खाना बनाइरहेको छैन यहाँ, प्लेटमा खाने प्लेटमा लिइरहेको छ। हाक्सिङ दुरी उन्डुङ जाङेस थाल्ली गिरु राखेको सुम्निदा, विद्यार्थीहरूले मैदानमा खेल मैदानमा रनिङ गरिरहेको छ, मिल्ने कुरा भएन यसमा, यहीँ मिल्ने भयो। हाक्सिङ दुरी सिक्ताङेस उम्सिगुल फातको सुम्निदा मिल्ने भयो। अब चित्र चिन्ने कुरा आयो है, माथि नम्बर सिस्टम सम्बन्धी थियो, अब केही फरक आएको छ। ल हेर्नु क्वेसन नम्बर 122 हेर्नु, यहाँ के छ भने नाम जग्गा छाङमुलो रेलको सुम्निदा, केटाले चाहिँ झ्याल खोलिरहेको छ। नाम जग्गा खेदानुल ओल्लाखाको सुम्निदा, केटा चाहिँ भर्याङ चढिरहेको छ। गो सुम्निदा भनेको आइएनजी फर्म हो, यो टेन्स कन्टिन्युस टेन्स सम्बन्धी रिलेटेड भएको कारणले यो ग्रामर भिडियोमा डिटेल हेर्नुहोला। नाम जग्गा खनमुल फाकको रो नागाको सुम्निदा, केटा चाहिँ भवन बाहिर गइरहेको छ। र नाम जग्गा एलिभेटर खिदारीको सुम्निदा भनेको छ, केटाले चाहिँ यो लिफ्ट कुरिरहेको पर्खिरहेको छ। अब यसको एन्सर तपाईँलाई कति नम्बर मिल्छ भन्दाखेरि क्वेसन नम्बर या अप्सन नम्बर 2 मिल्ने भयो नि त, नाम जग्गा खेदानुल ओल्ला खाएको सुम्निदा मिल्ने भयो, केटा चाहिँ सिँढी चढिरहेको छ, चौथो फ्लोर फोर्थ फ्लोरबाट फिफ्थ फ्लोरमा गइरहेको देखिन्छ। क्वेसन नम्बर 123 हेर्नु त, यहाँ के गर्दैछन् भन्दाखेरि यिनीहरू पिटी खेल्दैछन् अथवा एक्सर्साइज गर्दैछन् है, पिटी खेल्दैछन्, गेम खेल्दैछ, के खेल्दैछ हेरौँ। अप्सनमा साराम दुरी सान एस ओम्सिगुल मकै सुम्निदा, मान्छेहरू चाहिँ पहाडमा, सान भनेको पहाड, पहाडमा उम्सिक खाना मकै सुम्निदा खाइरहेका छन्। साराम दुरी सान एस साजनुल चिक्को सुम्निदा, मान्छेहरू चाहिँ पहाडमा फोटो खिचिरहेका छन्। साराम दुरी खोन एस छेजो रो लागो सुम्निदा, मान्छेहरूले चाहिँ पार्कमा छेजो गरिरहेको छ, भनेको
व्यायाम गरिरहेको छ एक्सरसाइज फिजिकल एक्सरसाइज गरिरहेको छ सारामदुरी खोङमाने छ सूर्य गुरुल चुपको इसुम्निँदा मान्छेहरूले चाहिँ पार्कमा फोहोर मैला जम्मा गरिरहेको छ टिपिरहेको छ के गरेको जस्तो देखिन्छ भन्दा यो यिनीहरूले चाहिँ सारामदुरी खुङ्ने छ छेजोरु लागो इसुम्निँदा यिनीहरूले व्यायाम गर्दै छ क्वेसन नम्बर 124 हेर्नु यसमा आगो लागेको जस्तो दृश्य देखिन्छ फुरी नासुम्निँदा आगो लागेको छ फुल भनेको आगो इरेगा लगाएको नात्ता भनेको लाग्नु मूल नालीगा नासुम्निँदा यो वाटर डिजास्टर आएको छ बाढी आएको जस्तो छ बाढी आएको होइन खोथोङ सागोगा नासुम्निँदा ट्राफिक दुर्घटना भएको छ सिनो दुङ्गुल खोजाङ नासुम्निँदा ट्राफिक सङ्केत बत्ती चाहिँ बिग्रिएको छ यहाँ के आगो लागेको छ होइन फुरी नासुम्निँदा मिल्ने भएको आन्सर त्यसै गरेर 125 हेर्नु यहाँ लाइनमा बसेको छ यिनीहरू हेरौँ के भन्छ सारामदुरी ओसुल खोरुगो इसुम्निँदा मान्छेहरूले चाहिँ कपडा छानिरहेको छ सारामदुरी छुरुल सस खिदारीको इसुम्निँदा मान्छेहरू चाहिँ पङ्क्तिमा लाइनमा उभिएर पर्खिरहेका छन् सारामदुरी मोय स छारुल मासीको इसुम्निँदा मान्छेहरू जम्मा भएर चिया पिइरहेका छन् सारामदुरी आन्जा स इयागिरुल हागो इसुम्निँदा भनेको मान्छेहरू बसेर कुराकानी गरिरहेका छन् अप्सन नम्बर 2 मिल्ने भयो क्वेसन नम्बर 126 के गर्दैछ यिनीहरू साइक्लिङ गर्दैछ के भन्छ अप्सनमा हेरौँ सारामदुरी फादाएछ फेरुल थागो इसुम्निँदा मान्छेहरू चाहिँ समुद्रमा पानी जहाज डुङ्गा चढिरहेका छन् सारामदुरी खिरेछ थालिगिरो लागो इसुम्निँदा मान्छेहरू बाटोमा रनिङ गरिरहेका छन् सारामदुरी खोङ भनेछ खुरिमुल खुरीको इसुम्निँदा मान्छेहरू पार्कमा चित्र कोरिरहेका छन् सारामदुरी खाङफेन एस सारामदुरी खाङफेन एस छाजङ्गरुल थागो इसुम्निँदा मान्छेहरू चाहिँ खाङ भनेको खोलाको किनारामा रिभर साइडमा साइक्लिङ गरिरहेका छन् छाजङ्गरुल थागो इसुम्निँदा क्वेसन नम्बर अप्सन नम्बर 4 मिल्ने भयो क्वेसन नम्बर 126 हो त्यस्तै गरेर हेर्नु 127 हेर्नु के गर्दैछ यसले है त यो अलि चित्र गहन तरिकाले हेर्नुपर्ने हुन्छ हल्का फुल्का चित्र हेरे जस्तो गर्ने अप्सनमा ड्याङ्गल आउँदा बिग्रिन्छ फोन छ यो फोन हो यो आइरन जस्तो देखिन्छ आइरन यस्तो हुन्न त्यसै गरेर यहाँ टेबल पुज्दैछ जस्तो देखिन्छ हेरौँ आइरन गरे जस्तो देखिन्छ झुक्काउनलाई ख्याल गर्नु होला यहाँ जग्गा खल्लेरो थाकजारुल ताको इसुम्निँदा केटीले पोछाले खल्ले भनेको रुमाल चिसो रुमाल होइन पुछ्ने रुमालले थाक्जा भनेको टेबल पुछिरहेकी छे यो जग्गा नाम हो रो छेक्साङुल मान्दुलको इसुम्निँदा केटा केटीले है केटीले काठद्वारा छेक्साङ भनेको टेबल बनाइरहेकी छे यो जग्गा सुगन होल सुगन उरो अल्गुलुल ताकको इसुम्निँदा केटीले रुमालले अनुहार पुछिरहेकी छे यो जग्गा सुत्गाराको रोम सिगुल मक्को इसुम्निँदा केटीले सुत्गाराको चम्चाले खाना खाइरहेकी छे अप्सनहरू झुक्काउने जस्तो छैन सिधै अप्सन नम्बर 1 मिल्छ थारीमियाको इसुम्निँदा भएको भए झुक्काउन सक्थ्यो तपाईँहरूलाई त्यो अप्सन छैन 128 हेर्नु है आजुमाहरूले आजुमनी आलमनीहरूले के गरिरहेको छ भन्दाखेरि यहाँ खाना खाँदै गरेको जस्तो देखिन्छ हेरौँ अप्सनमा हालमनी धुरी छुमु सिगो इसुम्नि खेसिम्निँदा हालमनी भनेको हजुरआमा हाडाबजी भनेको हजुरबुवा हजुरआमा चाहिँ छुमु सिगो खेसिम्निँदा सुतिरहेका छन् है छाँदाको रेस्पेक्टेड फर्म भनेको छुमु सिधा हुन्छ है आफूभन्दा ठुलो मान्यजनहरूलाई प्रयोग गर्दा युज हुन्छ हाल म निधोरी इरुल हागो हागो खेसिम्निँदा हालमनी धुरीले चाहिँ काम गरिरहनु भएको छ हालमनी धुरी छेगुल इल्को खेसिम्निँदा किताब पढिरहनु भएको छ हालमनी धुरी सिक्सारुल हागो खेसिम्निँदा
हजुर आमाहरूले खाना खाइरहनु भएको छ अप्सन नम्बर फोर मिल्ने भयो क्वेसन नम्बर 129 हेर्नु साजिन सागा साजनुल चिक्कै सुम्निदा साजिन सागा भनेको फोटोग्राफरले फोटो खिचिरहेको छ मियोङ सागा मरेरुल चारुगोइसुम्निदा मियोङ सा पार्लरवालाले मरि भनेको कपाल हो यो टाउको होइन चारुगो कपाल काटिरहेको छ विसागा आइरुल चिन्छाल चिन्छाल आगो इसुम्निदा नर्सले बच्चाको चाहिँ चेक जाँच गर्दैछन् ए सरी नर्स होइन उइसा भनेको डक्टर खानुसा भनेको नर्स डक्टरले चाहिँ बच्चाको चिन्छाल आगो इसुम्निदा किनभने चेक जाँच त डक्टरले गर्ने हो नि है खोसागा आक्सेङ्गुल खारुछिको इसुम्निदा भनेको टिचरले चाहिँ खोसागा शिक्षकले विद्यार्थीलाई सिकाइरहनु भएको टिचिङ गरिरहनु भएको छ यहाँ के देखिन्छ विसागा आइदुल चिन्छा लागु इसुम्निदा भनेर मिल्ने भयो चेक जाँच गर्दैछ क्वेसन नम्बर 130 हेर्नु त यो चित्र के हो हेर्नु विजागा नपसुम्निदा विजा भनेको कुर्ची कुर्ची फराकिलो छ वही जागा फुच्छो काम लिँदा माई इन्सफिसियन्ट अपुग छ कुर्ची अपुग छ सिल्नेगा छोयो घाम लिँदा कोठा एकदम शान्त छ सिल्नेगा खम खम आम लिँदा कोठा एकदम अँध्यारो छ के जस्तो देखिन्छ भन्दाखेरि एउटा एकजनालाई कुर्ची नपुगेको जस्तो देखिन्छ किनभने यो त टेबल हो होइन कफी सपेर आएर खाने खालको टेबल उसलाई चाहिँ पुगिरहेको छैन भनेपछि पुच्छ घाम लिँदा अपुग हुनु क्वेसन नम्बर 131 हेर्नु त 131 बच्चा आइगा सुल्फस उल्गो इसुम्निदा बच्चा चाहिँ दुखी भएर रोइरहेको छ आइगा फिगोनेस छामुल छागो इसुम्निदा बच्चा चाहिँ थकित भएर छुटिरहेको छ आइगा खिबोनी छुवास उक्को इसुम्निदा उत्को इसुम्निदा भनेको हाँसिरहेको छ बच्चा चाहिँ मन प्रसन्न भएर हाँसिरहेको छ आइगा हगानास सोरेरुल चिर्गो इसुम्निदा भनेको छ बच्चा चाहिँ रिसाएर चिल्लाइरहेको छ भन्ने हुन्छ यसको एन्सर आइगे चाहिँ खिबोनी छुवास उत्को इसुम्निदा भन्ने मिल्ने भयो क्वेसन नम्बर 132 हेर्नु यसले के गर्दैछ क्यामेरारो खामेरारो साजनुल चिक्को इसुम्निदा क्यामेराले फोटो खिचिरहेको छ रेडियोरो उमागुल थुत्को इसुम्निदा रेडियो मार्फत सङ्गीत सुनिरहेको छ कम्प्युटरोल खेमरुल हागो इसुम्निदा कम्प्युटरमा गेम खेलिरहेको छ थुराइवरो मरिरुल थुरा थुराइयर हो मरिरुल माल्लीको इसुम्निदा थुराइयर भनेको ड्रायर हेयर ड्रायर तातो बनाउने घ्यारेर पारेर पार्छ नि तातो मरिरुल कपाल माल्लीको सुकाइरहेको ड्राई गरिरहेको छ यसको के हुने भयो त भन्दाखेरि क्यामेराहरू साजनुल चिक्को इसुम्निदा हुने भयो यहाँ फेरि के छ भन्दाखेरि लोरो टेकेर हिँडिरहेको छ यिनीहरू ट्रेकिङ जाँदैछ होला पक्कै सारामदुरी य याङवारुल फोगो इसुम्निदा याङवा खोदा भनेको फिल्म हेर्नु सारामदुरी थुङसानुल हागो इसुम्निदा थुङसानादा भनेको चाहिँ हिमाल चढ्नु अथवा ट्रेकिङ जानु सारामदुरी नामोरुल सिमको इसुम्निदा बिरुवा लगाउनु छाजङ्गरुल थागो इसुम्निदा भनेको फेरि के हो त भन्दाखेरि साइकल चढ्नु यसको के मिल्ने भयो त सारामदुरी थुङसानुल हागो इसुम्निदा मिल्ने भयो क्वेसन नम्बर 134 हेर्नु के गर्दैछ अहिले सिनमुन हेर्दैछ पत्रिका हेर्दैछ नाम जग्गा छामुल छागो इसुम्निदा सुत्दैछ सिनमुनुल फोगो इसुम्निदा पत्रिका हेर्दैछ पत्रिका पढ्दैछ छनवारुल खलगो इसुम्निदा फोन डायल गर्दैछ नोरेरुल फुरुगो इसुम्निदा गीत गाउँदैछ कुन मिल्ने भयो त सिनमुनुल फोगो इसुम्निदा मिल्ने भयो
क्वेशन नम्बर 135 हेर्नु पानी हाले चाहिँ नि त फिसुरो मरेरोल फिटको इश्यु भनेरा काइयोद्वारा कपाल कोर्दै छ कफ एदुन मुरुल मासीको इश्यु भनेरा कपले पानी हालेछ सुद्गराक्रो फाबुल मक्को इश्यु भनेरा चम्चाले भात खाँदै छ थुसोनुरो नेम्ब्रुल थुलको इश्यु भनेरा दुईटा हातले चाहिँ नेम्बी भनेको तापके उठाउँदै छ खबेदुन मुरुल मासी गोइस्यो भनेर बेस्ट एन्सर हुन्छ 135 त्यसै गरेर हेर्नु 136 हेर्नु के लाउँदैछ कपडा लाउँदैछ नेकथाई रोल खोरुगो इस्यो भनेर नेकथाई भनेको टाई हो खोरुदा भनेको छान्नु नेकटाई छानिरहेको छ याङबोक विसोसुल इपको इस्यो भनेर भनेको छ याङबोक भनेको फर्मल ड्रेसको कोट ज्याकेट होइन बाहिर लगाउने जुन कपडा हो न्यानो कपडा त्यसलाई चाहिँ वेसोस भन्छ लगाइरहेको छ ज्याकेट लगाइरहेको छ नि कोट लगाइरहेको छ सोने छाङ्गाबुल के गएछु भन्दा हातमा छाङ्गा किरा भनेको फेरि पन्जा लगाउनु ओतखल्लिए ओदुल खल गएछु भनेदा ओतखल्ली भनेको कपडा जोडाउने त्यो ह्याङ्गर हुन्छ त्यसमा कपडा जोडाउँदैछ दुई नम्बर मिल्ने भयो 137 हेर्नु 137 हेर्नुभयो भने यो चाहिँ के देखिन्छ भने तातो खाना खाँदैछ जस्तो देखिन्छ भाफ उडेको छ एकदमै के छप्छन् म्याडम सिक्ठाकी खुब निदा सिक्ठाक भनेको यो खाना खाने टेबल ठुलो छ खबी फिवाम निदा कप चाहियो उसलाई कप आवश्यक छ खुर्सी मान्सुम निदा प्लेटहरू धेरै छ उम्सिकुल गप्सुम निदा खाना तातो छ खाना तातो छ जस्तो देखिन्छ नि होइन यहाँको मेन सबैभन्दा मिल्ने अप्सन है सबैभन्दा मिल्ने अप्सन यो हुनसक्छ चार नम्बर त्यस्तै गरेर क्वेसन नम्बर 138 हेरौँ 138मा के छ भने खेल्दैछ खेलाडीहरू हेरौँ यहाँ सारामदुरी कुङजाङ एस खोङुल मान्दुलको हिसाबमा मान्छेहरूले चाहिँ कम्पनीमा खोङ भनेको भकुन्दो बल बनाइरहेको छ होइन सारामदुरी खसी रहेछ खङबुरो लागेको हिसाबमा केटाकेटीहरू मान्छेहरू चाहिँ कच्चा कोठामा अध्ययन गरिरहेको छ सारामदुरी सिजाङेस उन्दुवाहरूल सागो हिसाबमा मान्छेहरूले चाहिँ बजारमा उन्दुवा भनेको चाहिँ स्पोर्ट्स सुज है गेम खेल्न लाउँदैछ जुत्ता सागो इस्युमनिदा किनिरहेको छ सारामदुरी उन्दोङजाङ यस चुक्कुरो लागो इस्युमनिदा मान्छेहरू चाहिँ उन्दोङजाङ भनेको चाहिँ खेल मैदानमा चुक्कु भनेको फुटबल खेलिरहेको छ चुक्कु आधा भनेको फुटबल खेल्नुहुन्छ अप्सन नम्बर 4 मिल्ने भयो 139 हेर्नु कफी पिउँदैछ बाहिर हेरेको छ पर्दा खोलेर हेरौँ है अप्सनमा के छ छेगुल इल्कुमेन छ कफी रोल मासीको इस्युमनिदा किताब पढ्दै मेन्सा मेन्सा लगाएको छ किताब पढ्दै कफी रोल चिए कफी पिउँदै पिइरहेको छ छाङ फाकुल फोमेन्स कफी रोल मासीको इस्युम निदा है झ्यालमा हेर्दै झ्यालबाट बाहिर हेर्दै कफी पिइरहेको छ यो मिल्छ होला सायद छाङमुनुल ताक्कुमेन्स कफी रोल मासीको निदा भनेको छ झ्याल चाहिँ पुस्दै ताक्ता भनेको बुझ्नु बुझ्दै कफी चाहिँ पिइरहेको छ यहाँ झ्याल पुस्दै छैन पक्कै पनि कम्प्युटर रोल हामेन छ कफी रोल मासीको हिसाबमा कम्प्युटर गर्दै कम्प्युटर चलाउँदै कफी पिइरहेको छ मिल्ने जस्तो भएन त्यहीँ दुई नम्बरले मिल्ने भयो छाङ फाकुल फोमेन छ कफी रोल मासीको हिसाबमा मिल्ने भयो क्वेसन नम्बर 140 हेर्नु त यो बाटोमा चिप्लेर लडेको जस्तो देखिन्छ खेनानुल उयम हाम्निका उयम हाम्निदा भनेको छ खेतान भनेको सिँढी जोखिम छ फादागी मिकुर हाम्निदा मिकुर अद्दा भनेको चाहिँ चिप्लो हुनु हो भुइँ फादाग भुइँ चिप्लो छ सामु सिरी खिकुत हाम्निदा अफिस चाहिँ सफा छ यी नाम जानुन् चिन्छल हाम्निदा यो केटा चाहिँ दयालु छ अरे होइन फादागी मिकुर हाम्निदा मिल्ने भयो क्वेसन नम्बर 141 हेर्नु क्वेसन नम्बर 141मा के छ भने यो घर हो ल फाङ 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 वाजङ सिलफाङ
खसिल फुवाक फाङ फाङ भनेको कोठा बाजङसिल भनेको टोइलेट खसिल भनेको अब लिभिङ रुम होइन आएको पाहुना साहुना उठ्ने बस्ने टिभी सिभी हेर्ने फुवाक भनेको भान्साकोठा फाङ भनेको कोठै भयो एक दुई तिन चार पाँचवटा कोठा छ एउटा खसिल छ एउटा बाजाङसिल छ एउटा फुवाक छ त्यसैको अर्थ दिएको छ के भन्छ यसँग मिल्दोजुल्दो अप्सन छान्नु पर्यो यी छिबुल खसिली नफसुम्दा यो घरको लिभिङ रुम चाहिँ नफसुम्दा फराकिलो छ सबैभन्दा फराकिलो छ यो मिल्छ तर सबै हेर्नुपर्छ यस्तोमा यी छिबुल वाजाङसिली खुम्निदा यो घरको चाहिँ टोइलेट ठुलो छैन टोइलेट त सानो छ यी छिबेनुन फाङी छक्सुम्निदा यो घरमा चाहिँ कोठा साना है छिबे फाङी नफसुम्दा थोरै छन् है छक्सुम्निदा छाक होइन छक थोरै छन् कोठा थोरै छन् छैन नि त एकदम तिन चार कोठा छ यी छिबेनुन फुवाकी अप्सुम्दा यो घरमा चाहिँ भान्सा कोठा छैन छ अप्सन नम्बर एक मात्रै मिल्ने भयो अप्सन बेस्ट अप्सन 142 हेर्नु ल बाटैभरि गाडी छन् यसलाई के भन्छ हेर्नु छियाछल हाने सारामी मान्छुम्दा छियाछल भनेको के हो मेट्रो ट्रेन होइन छियाछल छिया भनेको छिया जमिन मुनि चल्ने छल फलाम जमिन मुन्ने चल्ने ट्रेनलाई चाहिँ छियाछल भन्छ माथि चल्नेलाई खिच्छा भन्छ छियाछल आने सारामी मान्छुम्निदा छियाछलमा चाहिँ मान्छे धेरै छन् मिलेन छागा मिल्दछ खोतङ्गी फोक्जा पाम्निदा ट्राफिक जाम भएर ट्राफिक चाहिँ है छागा गाडी चाहिँ जाममा परेर ट्राफिक व्यवस्था चाहिँ है जाम छ भनेको अब अस्तव्यस्त भएको छ ल हेर्नु यो मिल्छ होला पक्कै पनि छागा मिल्यास खोतङ्गी फुकजाप हाम्निदा छाजङ्गरुल थानुन सारामी मान्छुम्दा साइकल चढ्ने मान्छे धेरै छन् यहाँ त्यस्तो खालको देखाएको छैन सारामदुरी मारिथोनुल आगो इसुम्दा म्याराथोन म्याराथोन रनिङ के म्याराथोन रनिङ गरिरहेको छ मान्छेले होइन गाडीले म्याराथोन गरिरहेको जस्तो देखिन्छ छागा मिल्यास खोतङ्गी फुकजाप हाम्निदा मिल्छ क्वेसन नम्बर 143 हेर्नु 143मा के देखिन्छ भने यहाँ हजुरबा प्रसन्न देखिनुहुन्छ फेगा खोपुम्निँदा भोक लागेको छ खिबोनी छोप्सुम्निँदा मन प्रसन्न छ मरिगा आफुम्निँदा टाउको दुखेको छ नाइगा छक्सुम्निँदा उमेर एकदम थोरै जस्तो देखिन्छ मिल्दैन के मिल्छ खिबनी छोप्सुम्निँदा मिल्ने भयो अब यहाँ के छ हेर्नु है झोला किन्दैछन् यिनीहरूले हेर्नु सारामदुरी छारुल मासीको इसुम्दा चिया पिउँदैछन् नरेलो फुरुको इसुम्दा गीत गाउँदैछन् खाबाङ्गी खोरुको इसुम्दा झोला छान्दैछन् खेङ्सिरुल खुगेङ आदो इसुम्दा दृश्य अवलोकन गर्दैछन् खाबाङ्गी खोरुको इसुम्दा मिल्ने भयो यसको झोला छान्दैछन् लानु बजारमा 145मा हेर्नु मोगुल थोल्लिनुन उन्दोङुल आगो इसुम्दा काँटी थोल्लिनुन घुमाउने व्यायाम गर्दैछ थारेरुल ओल्लिनुन उन्दोङ खुट्टा उचा उठाउने एक्सर्साइज गर्दैछ हरेरुल खोबुर खोरिनुन उन्दोङ होइन हरि भनेको के हो कम्मर झुकाउने खुबिरुनुन उन्दोङ गर्दैछ थु फारुल नोफी थुनुन उन्दोङ गर्दैछ हात माथि उठाउने दुइटा हात माथि उठाउने उन्दोङ गर्दैछ होइन मोगी थोल्लिनुन उन्दोङ लाग्यो इसुम्दा यो घाँटी घुमाउनु टाउको घुमाउने खालको मुख भनेको घाँटी घुमाउने खालको उन्दोङ गर्दैछ घाँटीको एक्सर्साइज गर्दैछ यसले एक नम्बर मिल्ने भयो नजुकिनु होला क्वेसन नम्बर 146 के गर्दैछ यसले पढेको छ सस छेजोरु लाग्यो इसुम्दा उभिएर व्यायाम गर्दैछ होइन नुअस छेगुलिकको इसुम्दा पल्टेर किताब हेर्दैछ आन्जास ख्वाजारुल मकको इसुम्दा बसेर खाजा खाँदैछ कुकिजहरू खाँदैछ त्यसै गरेर अब्दुरस फेन्जेरुल सुगो इसुम्दा नेउरी मन्डो लाएर कोप्टो परेर